हेलो नमस्ते सबैलाई वेलकम टु आवर ट्युटर राजन सरको युट्युब च्यानलमा इट्स यो ट्युटर राजन सर। आजको यस भिडियोमा चाहिँ एनइबी क्लास 12 फिजिक्सको वेव्स इन पाइप्स एन्ड स्ट्रिङ्स भन्ने च्याप्टरको न्युमेरिकल्स हेर्छौँ। यो सिरिजको नाम के हो त? झटपट झटपट झकास रिभिजन। सो सुन्दाखेरि पनि अचम्म इन्ट्रेस्टिङ जस्तो नाम छ होइन। एउटा नयाँ सिरिज निस्केको छ क्लास 12 फिजिक्सको लागि, न्युमेरिकलको रिभिजन गर्नको लागि क्विक प्लस फुल कन्सेप्टको साथमा ओल्ड इज गोल्ड र प्रिन्सिपल अफ फिजिक्स दुईटालाई हामी कभर गर्न कोसिस गर्नेछौँ। ओके, टाइम वेस्ट नगरिकन झटपट झटपट झकास रिभिजन सुरु गरौँ है त। सो वेभ इन पाइप्स एन्ड स्ट्रिङ्सको न्युमेरिकलको कुरा गर्दाखेरि यसमा हामीले पाइप्स भन्नाले अर्गेन पाइपलाई बुझ्छौँ। अब अर्गेन पाइपको पनि दुईटा भेराइटी हुन्छ, एउटा क्लोज्ड अर्गेन पाइप, एउटा इन्ड क्लोज हुन्छ, अर्को ओपन अर्गेन पाइप। सो क्लोज्ड अर्गेन पाइपमा डायग्रामेटिकली हेर्दाखेरि यो खालको हुन्छ होइन, अनि ओपन चाहिँ दुवैतिरबाट ओपन हुन्छ, मतलब सिलिन्ड्रिकल, यस्तो भनौँ न सिलिन्ड्रिकल फर्ममा हुन्छ। अब हामीले ड्र गर्दाखेरि चाहिँ सिलिन्ड्रिकल फर्ममा ड्र नगरे पनि हुन्छ, सिम्प्लिसिटीको लागि यस्तो बनाइन्छ अनि यसलाई चाहिँ यस्तो बनाइन्छ है त। दुईटा प्यारलल लाइन भनेर नबुझ्नु, सिलिन्डर हो, दुईतिर ओपन, यहाँनिर चाहिँ एकतिर बन्द भएको, ठिक छ। अनि त्यसपछि स्ट्रिङ्सलाई दुईटा रिजिड एन्डतिर सपोर्ट गरेर स्ट्रेस्ड गरेको स्ट्रिङ, टेन्सनमा राखिएको, दुई साइडबाटै टेन्सन दिएर स्ट्रिङलाई तन्काएर राखेको केस। सो इनरलाई भाइब्रेट गराउँदाखेरि अब यो अर्गेन पाइपमा एयर ब्लो गर्ने होस्, एयर ब्लो गर्दाखेरि यसमा जुन स्टेसनरी वेभ फर्म हुन्छ, स्ट्यान्डिङ वेभ फर्म हुन्छ, त्यो स्ट्यान्डिङ वेभ फर्म हुँदाखेरि जुन साउन्ड प्रड्युस हुन्छ त्यसको फन्डामेन्टल फ्रिक्वेन्सी के हुन्छ। त्यसपछि फर्स्ट मोड भन्छ फन्डामेन्टल फ्रिक्वेन्सीलाई, त्यसपछि सेकेन्ड मोड जसलाई फर्स्ट ओभरटोन पनि भन्छ। त्यस्तो विभिन्न कुराहरूको फ्रिक्वेन्सी कसरी पत्ता लगाउने, त यसमा चाहिँ हामीले साउन्ड वेभको कुरा हेर्छौँ। लङ्गिट्युडनल नेचरको हुन्छ अर्गेन पाइपभित्र भने यो जुन स्ट्रिङमा हुन्छ यसमा ट्रान्सभर्स नेचरको वेभको कुरा गर्छ, ट्रान्सभर्स वेभ। अनि दुईवटा पाइपहरूमा हुने वेभ कस्तो नेचरको हुन्छ, लङ्गिट्युडनल वेभ, ठिक छ, यो नेचरको हुन्छ। ओके, सो टाइम वेस्ट नगरिकन हेरौँ, तिनवटा कम्पेरिटिभ वेमा हेर्छौँ। क्लोज्ड अर्गेन पाइपमा तपाईँको यो रेजोनेन्स ट्युब जुन छ, रेजोनेन्स ट्युब पनि यसकै अन्डरमा आउँछ, रेजोनेन्स ट्युबमा यसकै अन्डरमा आउँछ। र त्यो सोनोमिटरमा जब वायरलाई एपारेटसमा फिट गरेर राखेको हुन्छ त्यो कन्डिसन यसबाटै बुझ्छौँ हामीले। गिटारमा राखेको त्यो तारहरूको केसमा न्युमेरिकल दियो भने यही केसलाई लिन्छौँ होइन। पियानोमा राखेको तार, जोडेर राखेको तारलाई बुझ्यो, त्यस्तो केसको न्युमेरिकल आयो भने यसैलाई लिन्छौँ। स्ट्रिङ्सलाई दुईवटा रिजिड सपोर्टतिर फिक्स गरेर राखेको अन्डर द टेन्सन, टेन्सन भनेको स्ट्रेचिङ फोर्सको अन्डरमा राखेको, ठिक छ। ओके, सो यो इनरको फन्डामेन्टल मोड, त्यसपछि फन्डामेन्टल मोड, त्यसपछि सेकेन्ड मोड, थर्ड मोड, यिनीहरूको बारेमा हेर्नुभन्दा पहिला केही बेसिक कुरो जुन हामीले जान्नु पर्ने छ बिफोर वी स्टार्ट। फन्डामेन्टल मोड भनेको के हो, नोड एन्टी नोडको बारेमा केही कन्सेप्टहरू बुझौँ है त। के बुझौँ भने सबभन्दा पहिला फन्डामेन्टल मोड। फन्डामेन्टल मोडमा छ भाइब्रेसन भइरहेछ, फन्डामेन्टल मोडमा वेभको प्रोडक्सन भइरहेछ। भन्नुको मिनिङ के हो भने फ्रिक्वेन्सी जुन छ, फ्रिक्वेन्सी लोवेस्ट हुन्छ। फ्रिक्वेन्सी के हुन्छ फन्डामेन्टल मोडमा, लोवेस्ट हुन्छ। फ्रिक्वेन्सीलाई लोवेस्ट बनाउनु छ। अनि त्यसपछि हाम्रो यो पछिको मोड जुन फर्स्ट मोड, यो फर्स्ट मोड भन्छ फन्डामेन्टल मोडलाई, फर्स्ट मोड। यो पछिको मोड हुन्छ सेकेन्ड मोड जसलाई फर्स्ट ओभरटोन भन्छ, र फन्डामेन्टल मोडलाई फर्स्ट हार्मोनिक पनि भनेर चिनिन्छ है त। पहिलो स्टार्टिङ बेस हो भनेर बुझौँ। सो फ्रिक्वेन्सी यसको लोवेस्ट लिइन्छ होइन। अनि त्यसपछि हाम्रो फन्डामेन्टल मोड पछि आउँछ फर्स्ट ओभरटोन। सो फर्स्ट ओभरटोन भनेको के हो, हाम्रो सेकेन्ड मोड हो है त।
फर्स्ट ओभरटोन भनेको सेकेन्ड मोड हो। अब यो सेकेन्ड मोड भन्ने बित्तिकै सेकेन्ड हार्मोनिक हुन्छ भन्ने छैन है त। सेकेन्ड हार्मोनिक हुन्छ कि थर्ड हार्मोनिक हुन्छ, कुन हुन्छ त्यसलाई भन्नको लागि चाहिँ हामीले हेर्नुपर्छ फन्डामेन्टल मोडको फ्रिक्वेन्सीलाई यदि मैले F1 माने र फर्स्ट ओभरटोनको फ्रिक्वेन्सीलाई F2 माने, यो F2 को रिलेसन F1 सँग कस्तो छ? 2F1 आयो भने सेकेन्ड हार्मोनिक, 3F1 आयो भने थर्ड हार्मोनिक, 4F1 आयो भने फोर्थ हार्मोनिक, यस्तो हुन्छ। सो यो कोफिसिएन्ट यो जुन नम्बर हुन्छ F2 को भ्यालु निकाल्दाखेरि F1 को अगाडि आउने जुन नम्बर हुन्छ त्यसको आधारमा कुन हार्मोनिक हो भनेर हामी यसलाई नेमिङ गर्छौं। ठीक छ, ओके। अब फ्रिक्वेन्सी लोएस्ट भएपछि वेभलेन्थ लङ्गेस्ट भइहाल्छ यहाँनिर, लङ्गेस्ट वेभलेन्थ। फ्रिक्वेन्सी लोएस्ट भएपछि लङ्गेस्ट वेभलेन्थ हुन्छ। अनि अर्को के बुझौँ भने अर्को पोइन्ट हाम्रो जुन हामीले ओपन अर्गेन पाइप र क्लोज्ड अर्गेन पाइप जुन बनाएको छ, जुन क्लोज्ड इन्ड हुन्छ, यो क्लोज्ड इन्ड, क्लोज्ड इन्डमा जहिले पनि नोडको फर्मेसन हुन्छ। क्लोज्ड इन्डमा फिक्स छ कि नोड फर्म हुन्छ, अनि जति पनि फ्री इन्ड छ यहाँनिर नोड पनि फर्म हुन सक्छ, एन्टी नोड पनि फर्म हुन्छ। तर यसको जुन इन्ड छ, यो पाइपको इन्ड छ जहाँनिर चाहिँ फ्री इन्ड छ, यो फ्री इन्ड, फ्री सर्फेस त यहाँ पनि छ, पार्टिकलहरू यहाँ पनि भाइब्रेट गर्न सक्छ, यो फ्री इन्डमा चाहिँ जहिले पनि के हुन्छ एन्टी नोड फर्म हुन्छ। सो फन्डामेन्टल मोडमा हामीले गर्ने भने कि यहाँनिर एउटा नोड एउटा एन्टी नोड। ठिक छ, ओपनमा दुवैतिर ओपन हुन्छ, र दुवैतिर ओपन भएपछि यहाँनिर पनि ओपन, यता नि ओपन भनेपछि ओपन साइडमा एन्टी नोड, यहाँनिर पनि एन्टी नोड। अब बिचमा के राख्दिने त? एउटा नोड राख्दिने, के को लागि? फन्डामेन्टल मोडको लागि, फन्डामेन्टल मोड अथवा फर्स्ट मोड अथवा फर्स्ट हार्मोनिकको लागि। स्ट्रिङको केसमा पनि यहाँनिर फिक्स इन्ड छ, फिक्स्ड इन्डमा के हुन्छ नोड नोड, र यसको पनि फन्डामेन्टल मोडमा। अब यसलाई यसरी यसको बिचमा प्लग गरियो स्ट्रिङलाई भने बिचमा प्लग गर्दाखेरि के हुन्छ यहाँनिर एन्टी नोड भन्छ, फन्डामेन्टल मोड हो। यसको फन्डामेन्टल मोडको डायग्राम हेर्ने हो भने यो टाइपको हुन्छ, यस्तो खालको हैन। अनि यसको हेर्ने हो भने यसरी हेरौँ, यो खालको हुन्छ है त। यहाँनिर नोड फर्म भएर हुन्छ, एन्टी नोड, यहाँनिर एन्टी नोड। अब यसको फर्मुलालाई कसरी ट्रिकी तरिकाले याद राख्ने, यो डायग्राम सहित यो तीनटैको हामी कम्पेरेटिभ स्टडी गर्छौं। र अझै एउटा कुरो भन्न के बिर्सेँ मैले भने, यो एउटा नोड, यो एन्टी नोड, यो नोड, यो स्टेसनरी वेभमा फर्म हुने कुराहरू हो। यिनीहरू बिचको डिस्टेन्स हामीले अघिल्लो भिडियोहरू तपाईँहरूले पढ्नु भएको छ कि छैन, अघिल्लो भिडियोहरू छ वेब्समा, त्यहाँनिर जानै पर्ने। यति बुझौँ, यति याद राख्नु कि एउटा नोडदेखि अर्को एन्टी नोड, नोड टु नोड, नोडदेखि नोड, एउटा नोडदेखि अर्को एन्टी नोड होइन, नोडदेखि नोडसम्मको डिस्टेन्स λ/2, अनि यो एन्टी नोडदेखि एन्टी नोडसम्मको पनि डिस्टेन्स λ/2। यो याद राख्नै पर्ने, दिमागमा छापेर राख्नुपर्ने कुरोहरू। अनि नोड टु एन्टी नोड भन अथवा एन्टी नोड टु नोड भन, यहाँदेखि यहाँसम्मको डिस्टेन्स भनेको λ/4 हुन्छ। नोड र एन्टी नोड बिचको जुन ग्याप हुन्छ त्यो चाहिँ λ/4 हुन्छ। नोड भनेको मिनिमम अथवा जिरो डिस्प्लेसमेन्ट हुने जहिले पनि ठाउँ, एन्टी नोड भनेको म्याक्सिमम डिस्प्लेसमेन्ट हुने, पार्टिकलको म्याक्सिमम डिस्प्लेसमेन्ट हुने ठाउँ हो है त। सो यी केही बेसिकहरू बिफोर वी स्टार्ट द फर्मुला, त्यो याद राख्यो भने अरू कुरो बुझ्नलाई झन् सजिलो हुन्छ है त। ल झटपट चकास रिभिजन, झटपट चकास भन्नाले छिटो गर्ने होइन के, बुझ्ने, झटपट एकचोटि गरेपछि कन्सेप्ट यहाँनिर जिन्दगीभर बसोस् होइन, अनि झटपट होस् अनि झकास पनि होस् कि, मतलब बिन्दास पाराको रिभिजन होस्। ओके, सो क्लोज्ड अर्गेन पाइप, यसलाई यहाँनिर लेखेँ। त्यसपछि ओपन अर्गेन पाइप यहाँनिर लेखेँ। त्यसपछि स्ट्रिङ। अब क्लोज अर्गेन पाइपमा यहाँनिर रेजोनेन्स ट्युबको केस पनि लिन्छ। अब रेजोनेन्स ट्युबमा पनि यही आउँछ, क्लोज अर्गेन पाइप नै हो त्यो पनि। अब यसको फर्स्टमा फन्डामेन्टल मोड, मैले यहाँनिर फर्स्ट मोड भनेर लेखेँ। फर्स्ट मोड भनेको कुन मोड हो?
मेन्टल मोड हो, यसलाई फर्स्ट हार्मोनिक पनि भनिन्छ। डायग्राम बनाए है त यसको लागि। ओपन अर्गेन पाइप, यहाँनिर एन्टिनोड, यहाँनिर नोड अनि यहाँनिर एन्टिनोड। तो नोडदेखि एन्टिनोडसम्मको डिस्टेन्स कति? λ/4। यहाँदेखि यहाँसम्मको डिस्टेन्स। यो ट्युब, यो पाइपको लेन्थ कति? L। ठिक छ, ओके। त्यसपछि ओपन अर्गेन पाइपमा डायग्राम बनाउँदाखेरि यतातिर यहाँनिर के बन्छ? एन्टिनोड। बिचमा के बन्छ? नोड। यहाँनिर के बन्छ? एन्टिनोड। एन्टिनोड भनेको ठाउँमा यस्तो हुनु पर्यो, खाली हुनु पर्यो। सो यसरी यहाँनिर गयो, त्यसपछि यसरी आयो अनि यहाँनिर इन्टरसेक्सन भएको ठाउँमा हामीले देखिरहेको छ यहाँनिर नोड छ। सो एन्टिनोडदेखि एन्टिनोडसम्मको डिस्टेन्स कति? किनकि यहाँदेखि यहाँसम्म λ/4, यहाँदेखि यहाँसम्म λ/4, टोटल यो जुन लेन्थ छ यसको लेन्थ इज इक्वल टु यहाँनिर λ/4 सँग इक्वल भयो। यहाँनिर चाहिँ दुईटा λ/4 छ भनेपछि λ/2 हुन्छ। एन्टिनोडदेखि एन्टिनोडसम्मको डिस्टेन्स, यसको लेन्थ इज इक्वल टु, यो पुरै लेन्थ इज इक्वल टु कति आउँछ त? λ/2 भनेर आउँछ। ठिक छ। अब स्ट्रिङमा हेरौँ। स्ट्रिङमा यहाँदेखि यहाँसम्मको डिस्टेन्स, यसलाई प्लग गरियो बिचमा भने यसको फन्डामेन्टल मोडमा यसरी भाइब्रेट हुन्छ। यहाँनिर नोड, बिचमा एन्टिनोड। त नोड टु नोडसम्मको लेन्थ छ, त त्यो भनेको पनि कति? λ/2। अर्थात् यो दुईटामा L को फन्डामेन्टल मोडमा L को भ्यालु सेम आइरहेछ भनेपछि बाँकी कुराहरू पनि सेम आउँछ यो दुईटामा। ठिक छ, ओके। कमन वेमा जान्छ तर डायग्राम फरक हुन्छ है, डायग्राम फरक हुन्छ, फर्मुलाहरू चाहिँ सेम आउँछ। सो फन्डामेन्टल मोड लोएस्ट फ्रिक्वेन्सीमा भाइब्रेट गर्दाखेरि यस्तो भयो। अब यहाँ जुन एयर ब्लो गरिन्छ त्यसलाई अझै इनर्जीले, अझै दम लगाएर सिटी बजाएको जसरी एनर्जी एयर ब्लो गरियो भने यो पछिको आउने मोड के हो त? फन्डामेन्टल पछिको आउने, फर्स्ट मोड पछि सेकेन्ड जुन आउँछ, सेकेन्ड मोड जसलाई भनिन्छ, यसलाई सेकेन्ड मोडलाई फर्स्ट ओभरटोन भनिन्छ। मतलब यो फन्डामेन्टल भन्दा बढ्यो, अलिकति बढ्यो, ओभरटोन भयो, अलिकति बढ्यो फर्स्ट भन्दा। तब बढ्दाखेरि के गर्ने भने जहिले पनि एउटा नोड एउटा एन्टिनोड बढ्छ, एउटा नोड एउटा एन्टिनोड बढ्छ। बढ्दाखेरि सबैमा त्यही हुने हो, सबैमा एउटा नोड एउटा एन्टिनोड बढ्ने हो। ओके, सो एउटा नोड एउटा एन्टिनोड बढ्छ हैन। त यसमा डायग्राम, पहिला डायग्रामलाई यहाँनिर पहिले फन्डामेन्टल मोडको डायग्राम त लेखी मैले, फर्मुला बनाएको छैन, पहिला फर्मुला बनाइहालौँ है त यसको लागि। त यसमा हाम्रो L इज इक्वल टु λ/4 आयो, L इज इक्वल टु λ/4 आयो, अर्थात् λ इज इक्वल टु 4L आयो। ठिक छ। अनि हाम्रो फ्रिक्वेन्सी निकाल्ने फर्मुला के छ? v/λ, भेलोसिटी इज इक्वल λm भनेपछि फ्रिक्वेन्सी इज इक्वल टु v/λ हो, अर्थात् v कति आयो त? 4L आयो, 4L। यो फ्रिक्वेन्सीलाई हामीले f1 मानौँ, फन्डामेन्टल मोड हो नि त, फर्स्ट मोड हो नि त, त्यही भएर f1 मानौँ। सो यहाँनिर λ/4 हुँदाखेरि v/4L भयो। अब यहाँनिर λ/2 हुँदाखेरि λ इज इक्वल टु 2L आउँछ। देयरफोर यसको लागि f1 भनेको कति आउँछ? v/2L। अब यो दुईटा त सेम हो भनेपछि फर्मुला धेरै दिमाग लगाइरहनु पर्ने, यसको पनि v/2L नै हुन्छ। f1 यसको फन्डामेन्टल मोड पनि कति हुन्छ? v/2L हुन्छ। अब यति भइसकेपछि अब सेकेन्ड मोडतिर लागौँ है त, सेकेन्ड मोडतिर लागौँ। यहाँनिर माथिको म मेटाइरहेको छु टपिक। ल, जुन f1 को भ्यालु आयो त्यसलाई मात्रै राखेँ मैले, अरूलाई यतिकै। सेकेन्ड ओभर के अरे फर्स्ट ओभरटोन र सेकेन्ड मोड जुन छ, सेकेन्ड मोड अथवा फर्स्ट ओभरटोन भनेर जुन छ, यसमा के गर्ने त? यसमा फर्स्ट मोडमा के थियो? एउटा यहाँनिर नोड थियो अनि एउटा एन्टिनोड थियो हैन। त नोड पछि आउने भनेको के हो? एउटा एन्टिनोड थपिदिने अनि त्यसपछि फेरि एउटा नोड थपिदिने अनि एन्टिनोड। सुरुमा चाहिँ थियो यो नोड अनि त्यसपछि यो एन्टिनोड। अब थपियो के? जहिले पनि सबैमा के थपिन्छ? एउटा एन्टिनोड एउटा नोड। कसरी थप्ने त? यहाँ प्याटर्न हेरेर थप्ने। त्यहाँ सुरुमा यता इन्डतिर, डायग्राम हेर, इन्डतिर नोड थियो, ओपन इन्डतिर क्लोज इन्डतिर नोड थियो, ओपन इन्डतिर एन्टिनोड थियो भनेपछि नोड पछि एन्टिनोड, एन्टिनोड पछि नोड थप्ने अनि सुरुको यो जो एन्टिनोड छ जस्ताको त्यस्तै। अब गर्न ग्यापिङ कतिवटा छ? λ/4
λ/4 λ/4 कतिवटा λ/4 किन λ/4 नोड र एन्टी नोड बिचको डिस्टेन्स λ/4 कतिवटा ग्याप 1 2 3 डायग्राम बनाएर बसिरहनु जरुरी छैन बनाउँदा हुन्छ अहिलेको जस्तो तरिकाले सो यहाँनिर लेन्थ जुन टोटल लेन्थ छ ट्युबको त्यो कति आयो त 3टा λ/4 3 λ/4 भनेर यसरी आयो ठीक छ अब यसै गरी क्लोजको लागि भयो ओपनको लागि ओपनमा के थियो पहिला एन्टी नोड थियो अब एन्टी नोड पछि थप्नु पर्यो एन्टी नोड पछि के आउँछ नोड आउँछ हैन अनि नोड पछि फेरि के आउँछ एन्टी नोड आउँछ अनि त्यसपछि के आउँछ फेरि नोड आउँछ अनि त्यसपछि एन्टी नोड आउँछ अर्थात् यो एउटा एन्टी नोड थियो यो एउटा एन्टी नोड थियो बिचमा एउटा नोड थियो अथवा यो नोड थियो अथवा यो नोड थियो जुन भने एउटा नोड थियो अनि त्यसपछि थपियो कतिवटा दुईटा के थप्यो एउटा एन्टी नोड थप्यो एउटा नोड थप्यो अब ग्यापिङ गर्न 1 2 3 4 चारवटा λ/4 निसी यहाँनिर यल इज इक्वल टु कति आउँछ 4 λ/4 इज इक्वल टु कति आउँछ लेम्डा आउँछ यतापट्टि जुन स्ट्रिङ थियो त्यसको लागि पनि त्यही आउने हो त स्ट्रिङको लागि फर्मुला र यो ओपन अर्गेन पाइपको लागि फर्मुला हामी सेम रूपमा लिएर हिँडौँ है त अहिले दुईटा मात्रै लेख्छु जे मैले ओपन अर्गेन पाइपको लागि फर्मुला लेखिरहेको छु त्यही स्ट्रिङको लागि हुन्छ भनेर बुझ अब त्यसै गरी यसको जुन सेकेन्ड मोड हुन्छ फर्स्ट ओभरटोन यसको यहाँबाट लेम्डा इज इक्वल टु इम्प्लाइज द्याट लेम्डा इज इक्वल टु 4l/3 आउँछ र यहाँबाट लेम्डा इक्वल टु त यल आयो ठीक छ भनेपछि यहाँबाट हामीले जुन फ्रिक्वेन्सी 2 छ फ्रिक्वेन्सी 2 निकाल्यो भने v/λ हो त v/λ को ठाउँमा 4l/3 राख यो 3 माथि जान्छ 3v/4l सो v/4l भनेको के हो f1 हो सो यहाँनिर 3f1 लेख्न सक्छौ देयरफोर f2 इज इक्वल टु 3f1 भनेर आयो हो अब यहाँनिर f1 मा कोएफिसिएन्ट कति छ 3 छ अनि यो जुन सेकेन्ड मोड छ यसको नाम के भयो त थर्ड हार्मोनिक यसको नाम के भयो थर्ड हार्मोनिक हार्मोनिकको नेम चाहिँ यो कोएफिसिएन्ट हेरेर लेख्ने अड नम्बर आयो 1 पछि 3 आयो भनेपछि 3 पछि अर्को 5 आउँछ अनि त्यसपछि यसमा हेर्ने भने यहाँनिर पनि फर्मुला त्यही हो f2 इज इक्वल टु v/λ त v/λ को ठाउँमा यल नै आउँछ अब यो भन्दा त डबल छ नि v/2l को भन्दा डबल छ नि यसलाई हामीले यसरी 2 * v/2l लेख्न मिल्छ सो v/2l भनेको हो f1 अर्थात् 2f1 देयरफोर यहाँनिर f2 इज इक्वल टु 2f1 आयो ओपन अर्गेन पाइप र जुन स्ट्रिङको केसमा 2f1 आयो त यसलाई के भन्ने त अब यसलाई भने सेकेन्ड हार्मोनिक फर्स्ट मोड हो के अरे सेकेन्ड मोड हो अनि फर्स्ट ओभरटोन हो र हार्मोनिकमा यो चाहिँ थर्ड हार्मोनिक क्लोज्ड अर्गेन पाइपमा ओपन अर्गेन पाइप र स्ट्रिङमा चाहिँ कुन हार्मोनिक हो सेकेन्ड हार्मोनिक ठीक छ रेजोनेन्स ट्युबको केस चाहिँ फेरि हामीले क्लोज्ड अर्गेन पाइपलाई नै लिन्छौँ सो यसै गरी अब सेकेन्ड मोड पछि के मोड आउँछ थर्ड मोडसम्म मात्रै बुझाउँछु त्यो भन्दा अगाडि त त्यही प्याटर्न फलो गर्ने हो सो थर्ड मोडमा जाने हो भने थर्ड मोडमा पनि यो प्याटर्नलाई फलो गर एउटा नोड थियो हैन अब यो दुईटा यति त छँदैछ यसमा एउटा एन्टी नोड र नोड थप्नु छ एउटा एन्टी नोड र नोड थप्नु छ 1 2 3 सो एउटा एन्टी नोड एउटा नोड यो छँदै थियो फेरि यसमा थप एउटा एन्टी नोड अनि नोड थप्दियो अनि लास्टमा एन्टी नोडै हुनु पर्यो ग्यापिङ गर्न 1 2 3 4 5 पाँचवटा ग्यापिङ छ अनि टोटल लेन्थ l इज इक्वल टु 5 λ/4 भनेर आयो देयरफोर यहाँ लेम्डा इज इक्वल टु के आउँछ 4l/5 अनि यसबाट तिमीले f3 जुन निकाल्छौ f3 लाई यसै गरी v/λ भन्ने फर्मुला होला v/λ भन्ने फर्मुला होला लेम्डा भनेको 4l/5 हो 5 माथि जान्छ 5 v/4l भनेर आउँछ v/4l भनेको के थियो f1 5f1 सो यो थर्ड मोड भनेर जुन छ अथवा सेकेन्ड ओभरटोन थर्ड मोड अथवा सेकेन्ड ओभरटोन यसको हार्मोनिकमा नाम कति भयो त फिफ्थ हार्मोनिक अब यसमा प्याटर्न अब्जर्भ गर्ने सबै गरिरहनु पर्दैन हार्मोनिक फिफ्थ हार्मोनिक भनेर यसलाई भनिन्छ सो 1 पछि 3 आयो 3 पछि 5 5 पछि 7 7 पछि 9 यसरी अड नम्बर आउँछ अड मल्टिपल आउँछ जति पनि हार्मोनिकहरू हुन्छ अडमा हुन्छ ओभरटर्न्सहरू हुन्छ जुन फन्डामेन्टल मोडको अड मल्टिपलमा हुन्छ र यसमा हेर्ने हो भने ल एन्टी नोड छ नोड छ एन्टी नोड छ त्यसपछि एन्टी नोड छ हैन त
त्यो आउनुभन्दा पहिला एउटा एन्टी नोड र नोड थप अनि फेरि त्यो एन्टी नोड इन्डमा लेख। सो एउटा ग्याप, दुईटा ग्याप, तीनटा ग्याप, चारवटा, पाँचवटा, छवटा ग्याप भनेपछि यसमा के हुने भयो हाम्रो छवटा ग्याप भएपछि लेन्थ इज इक्वल टु 6 λ/4। सो 6 λ/4 गर्दाखेरि 3 λ/2 भनेर हाम्रो आउँछ। 6 λ/4 गर्दाखेरि यसलाई 2 ले काट, यसलाई 2 ले काट, 3 λ/2 आउँछ। देयरफोर F3 इज इक्वल टु V बाई, यहाँबाट लेम्डा निकाल्यो भने 2 λ/3 आउँछ, सरी 2l/3 आउँछ, लेम्डा 2l/3 आउँछ। सो 2l/3 राख्यो भने 3v/2l निस्किन्छ। v/2l भनेको f1 हो, 3f1 आयो। त यहाँ चाहिँ हामीले इंटीग्रल पोजिटिभ इंटीग्रल मल्टिपलमा देख्न सक्छ। 1 पछि 2, 2 पछि 3, 3 पछि 4, 4 पछि 5 यसरी आउँछ। ककसमा त यो ओपन अर्गेन पाइपमा र स्ट्रिङमा, ओपन अर्गेन पाइप र स्ट्रिङमा। भनेपछि यसमा जुन फर्स्ट मोड, सेकेन्ड मोड, थर्ड मोड यिनीहरूको रेसियो लेख्ने हो भने अब यसलाई मेटा है त, यही प्याटर्न फलो गर्ने हो। यदि यसमा हामीले कसमा क्लोज्ड अर्गेन पाइप COP यसमा हेर्ने हो भने F1, F2, F3, F4 यसरी रेसियो लेख्ने हो भने डट यहाँ कति हुन्छ त यसको रेसियो लेख्ने हो भने 1:3:5:7:9:11 यसरी जान्छ। र ओपन अर्गेन पाइप OOP अथवा स्ट्रिङमा जस्ट फ्रिक्वेन्सी को रेसियो हेर्ने हो भने फंडामेंटल मोड, फर्स्ट मोड, सेकेन्ड मोड, थर्ड मोड, फोर्थ मोड यस्तो रेसियो हेर्ने हो भने 1:2:3:4 यसरी 5 आयो भने 5 यसरी आउँछ। सो फर्स्ट हार्मोनिक, थर्ड हार्मोनिक, फिफ्थ हार्मोनिक, सेभेन्थ हार्मोनिक नाम यसरी हुन्छ। अनि यसको चाहिँ फर्स्ट हार्मोनिक, सेकेन्ड हार्मोनिक, थर्ड हार्मोनिक, फोर्थ हार्मोनिक। यहाँनिर जुन इभेन हार्मोनिक्सहरू छ त्यो मिसिङ छ, यहाँ चाहिँ रेगुलर छ, अड इभेन दुईटै आइरहेछ हैन। ओके, सो यसको साउन्ड चाहिँ अलि राम्रो सुनिन्छ भनेर भनिन्छ। अब त्यो फिजिकल सिग्निफिकेन्सतिर जाँदैन, हामी म्याथमेटिकल डिस्कसन प्लस न्युमेरिकलमा ध्यान दिउँ। सो यो कुरा दिमागमा छापेर राख्ने स्ट्रिङको लागि र यो क्लोज अर्गेन पाइप, ओपन अर्गेन पाइप, स्ट्रिङ यति केस हो। अब यसपछि हाम्रो के आउँछ भने के अझै फर्दर मोर डिस्कसन गर्नुपर्ने हुन्छ, त्यो भनेको इन्ड करेक्सनसँग रिलेटेड है त, इन्ड करेक्सनसँग रिलेटेड। अनि त्यसपछि ट्रान्सभर्स वेभको डिस्कसन गर्नेछु। इन्ड करेक्सन, इन्ड करेक्सनको लागि के बुझ्यो भने पहिला क्लोज्ड अर्गेन पाइपलाई लिएर हेरौँ। यो जुन हाम्रो एन्टी नोड फर्मेसन हुन्छ हामीले ठ्याक्कै यही इन्डनिरै बन्छ जस्तो भनेर देखाएको थियो हैन। तर त्यो एन्टी नोडको फर्मेसन ठ्याक्कै इन्डमा नभएर इन्डभन्दा अलिकति बाहिर फर्म हुन्छ। र यो इन्डदेखि र एन्टी नोड फर्म भएकोसम्मको डिस्टेन्सलाई चाहिँ इन्ड करेक्सन ई लेख्छ, कहिले सी लेख्छ, ठिक छ। ई अथवा सी भनेर लेख्छ। हाम्रो प्रिन्सिपल अफ फिजिक्स भन्ने बुकमा सी युज गरिरहेको हुन्छ। अनि यो नोड भयो, ओके। त यसको जुन लेन्थ अफ द ट्युब छ, लेन्थ अफ द ट्युब यति भयो। अनि यहाँदेखि यो एन्टी नोडसम्मको डिस्टेन्स चाहिँ सी भयो। अब यो नोडदेखि एन्टी नोडसम्मको डिस्टेन्स त कति हो, λ/4, यो त थाहा छ हामीलाई। तर यहाँनिर एक्चुअलमा ट्युबको लेन्थ र सी जोडेर, यो एन्ड करेक्सन जोडेर पो यो दुईटा बिचको ग्यापिङ आउँदो रहेछ। अघि हामीले यल मात्रै लिएको थियौँ भने अहिले चाहिँ के लिन्छौँ, यल प्लस सी लेख्छौँ। अनि यो जुन सी आइरहेछ यो सीलाई चाहिँ अब हामी सिचुएसन हेरेर है त, अब हरेकको जुन लेन्थ छ यल भएको ठाउँमा जहाँनिर फर्मुला बनाएको थियो यल, यलको ठाउँमा यल प्लस सी राख्नु छ। जहाँनिर यल हुन्छ त्यहाँनिर एल प्लस सी राख्छौँ यदि क्लोज्ड अर्गेन पाइप छ भने। स्ट्रिङमा आउँदैन है, फेरि स्ट्रिङमा इन्ड करेक्सन आउँदैन। क्लोज्ड अर्गेन पाइप, रेजोनेन्स ट्युब क्लोज अर्गेन पाइपमै आउँछ अनि ओपन अर्गेन पाइपमा पनि आउँछ। त यसमा हाम्रो यो कुरा भयो। र सी को भ्यालु चाहिँ 0.6 R, 0.58 R, 0.6 R राउन्डिङ अफ गरेर यसलाई 0.6 R और 0.3 D यसरी लेखिन्छ। यसलाई रेलिक्स करेक्सन फ्याक्टर भन्छ, रेलिक्स करेक्सन फ्याक्टर। इन्ड करेक्सन को भ्यालु कति त, C इज इक्वल टु 0.3D अथवा 0.6 R। यो R र D भने के हो त, यो जुन ट्युब छ यसको इन्टरनल डायमिटर, यसलाई
भित्रबाट नाप्दाखेरि भित्रबाट यसको के यो मोटाइ होला, यो मोटाइलाई बाहिरसम्म त्यो मोटाइलाई ननाप्ने, भित्रबाट यसको डायमिटर नाप्ने भर्नियर क्यालिपरको युज गरेर नाप्न सकिन्छ। सो यो भ्यालु याद राख्न जरुरी छ, ठिक छ। अब त्यही ओपन अर्गेन पाइपमा हेर्ने हो भने त दुईतिर इन्ड हुन्छ, त इन्ड करेक्सन त दुईतिर गर्नु पर्यो। यतिकै यता अलिकति निस्केको हुन्छ, त्यसपछि यता अलिकति निस्क्यो। यहाँनिर सी डिस्टेन्स छ, यसको लेन्थ यहाँनिर यल छ, अनि यतापट्टि सी डिस्टेन्स छ। सो दुईतिर लेन्थमा केही न केही खिचाउ जस्तो भएको छ भने यल प्लस 2c इज इक्वल टु फन्डामेन्टल मोडमा यो एन्टी नोड, यो नोड, यहाँनिर एन्टी नोड। एन्टी नोड टु एन्टी नोडको डिस्टेन्स कति हो? λ/2। सो यो करेक्सन फ्याक्टर हामीले युज गर्नु पर्ने हुन्छ, ठिक छ। न्युमेरिकल हेरेर केसेसहरू हेरेर कुन मोड हो त्यो अनुसार। अब ओपन अर्गेन पाइप बनाएको छ नि 2c जोड्ने, क्लोज्ड अर्गेन पाइपवाला केस छ रेजोनेन्स ट्युब, त्यसकै अन्डरमा आउँछ भने सी जोड्ने, ठिक छ। द्याट्स इट। अब हामीले रेजोनेन्स ट्युबसँग रिलेटेड केही फर्मुलाहरू अथवा यसैबाट बुझ्छौँ हामी क्लोज्ड अर्गेन पाइपकै थ्रुबाट। रेजोनेन्स ट्युबलाई यसरी भर्टिकली स्टडी गरिन्छ, वाटर राखिएको हुन्छ, यसमा वाटरको लेभल घटाउँदै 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 गइन्छ होइन। घटाउँदै गएपछि एउटा पार्टिकुलर लेभलमा यसले रेजोनेन्स फ्रिक्वेन्सी दिन्छ है त। यहाँनिर नोड फर्म भयो, यहाँ एन्टी नोड फर्म भयो, यहाँ तलतिर यसको पानी भरिएको छ। यो बेलामा यसको जुन यो लेन्थ छ, यसको गहिराई छ, यो पानीभन्दा माथिको जुन हाइट छ यो ट्युबको, यसलाई L1 लियो भने यो फन्डामेन्टल मोड भयो। फर्स्टमा सुनिने जुन फर्स्टमा सुनिने जुन फ्रिक्वेन्सी छ, रेजोनेन्स फ्रिक्वेन्सी छ, त्यसलाई हामीले फन्डामेन्टल मोड मान्यो भने यसमा हामीले के लिन्थ्यौँ त λ/4 लिन्छौँ। र इन्ड करेक्सनको साथमा लेख्ने हो भने यसलाई इन्ड करेक्सनको साथमा लेख्ने हो भने L1 + C इज इक्वल टु λ/4 हुन्छ। अब सेकेन्ड डायग्राम हेरौँ। अब यसको यो गहिराई छ, पानीलाई लेभल घटाउँदै घटाउँदै जायो भने फेरि एकचोटि रेजोनेन्स हुन्छ। त्यो रेजोनेन्सलाई चाहिँ फर्स्ट ओभरटोन अथवा सेकेन्ड मोड भन्छौँ। अब त्यसको गहिराई अलिकति बढी छ त्योभन्दा, कति गहिराई? L2। अब यहाँनिर इन्ड करेक्सन जोड्नु पर्यो किनकि यो एन्टी नोड अलिकति बाहिर बनेको छ होइन। यो यति चाहिँ यो इन्ड करेक्सन भयो। यहाँनिर पनि इन्ड करेक्सन हुन्छ, अलिकति सी भ्यालुको इन्ड करेक्सन हुन्छ। त यहाँनिर एउटा नोड यहाँ फर्म हुन्छ, अनि त्यसपछि यहाँनिर नोड र एन्टी नोड, बाहिरपट्टि यहाँ एन्टी नोड हुन्छ, हामीलाई थाहा छ यति। अब बिचमा थप्नु त पर्यो, सेकेन्ड मोडमा एउटा नोड एउटा एन्टी नोड थप्नु पर्यो। त नोड पछि के आउँछ? यहाँनिर एउटा एन्टी नोड, अनि एन्टी नोड पछि के आउँछ? नोड। सो यसरी यसबाट फर्मेसन हामीले बनाउनेछौँ। अब यो टोटल ग्यापिङ हेर, अब डायग्राम बनाइराख्नु पर्ने, जस्ट यहाँ बुझ। टोटल ग्यापिङ हेर, यो दुइटाको बिचमा λ/4, यहाँनिर λ/4, यहाँ λ/4, टोटल ग्यापिङ कति भयो? 3 λ/4। सो L2 प्लस जुन C छ, L2 + C गर्दाखेरि हाम्रो कति आउँछ? 3 λ/4 भनेर आउँछ। अब यसबाट यो दुईटा इक्वेसनलाई, फर्स्ट केस र सेकेन्ड केसलाई लिएर यदि हामीलाई वेभलेन्थ निकाल्नु पर्यो भनेपछि त्यो सेकेन्ड इक्वेसनबाट 3 λ/4 बाट λ/4 घटाइदेऊ, अनि L2 + C बाट L1 + C लाई घटाइदियो भने C र C क्यान्सल हुन्छ। यहाँबाट आउँछ 2 λ/4, अर्थात् 2 λ/4 भनेको λ/2 इक्वल टु L2 - L1 आउँछ। देयरफोर λ इज इक्वल टु 2 टाइम्स L2 - L1 भनेर आउँछ। यति आउँछ, ठिक छ। यति आइसकेपछि अब हामीले भेलोसिटी निकाल्नु पर्यो साउन्ड वेभको, भने फ्रिक्वेन्सी थाहा छ हामीलाई, फन्डामेन्टल मोडको फ्रिक्वेन्सी युज गर्न सक्छौँ। वेभलेन्थ त सेम छ हाम्रो लागि, दुईटै केसमा वेभलेन्थ चेन्ज भएको छैन, फ्रिक्वेन्सी पनि चेन्ज भएको छैन, वेभलेन्थ नै चेन्ज भएको छैन, फ्रिक्वेन्सी चेन्ज भएको छैन। केलाई चेन्ज गरियो केसमा चाहिँ हामीले? अहिलेको केसमा के हेरेको थियो भने क्लोज अर्गेन पाइप, ओपन अर्गेन पाइपमा यो लेन्थ चेन्ज हुन्थेन, लेन्थ कन्स्टेन्ट हुन्थ्यो। यहाँ चाहिँ लेन्थलाई बढाइएको छ, लेन्थलाई चेन्ज गरेको कारणले गर्दा वेभलेन्थ र फ्रिक्वेन्सी कन्स्टेन्ट छ यसमा। सो फ्रिक्वेन्सी फन्डामेन्टल मोडकै राख्छौँ, F इन्टु वेभलेन्थ, यहाँनिर फर्मुला के भन्नुभयो त? F इन्टु 2L2 - L1। यो फर्मुलाको पनि युज गर्छौँ हामी केही न्युमेरिकलहरूमा। सो यो बेसिक कन्सेप्ट, यो डेरिभेसन जस्तै धेरै लामो होइन, सर्टकट यो बुझिराखौँ होइन, डायग्रामहरू बनाइरहनु पर्न, भिजुअलाइज गरौँ, सिकौँ, अनि त्यसपछि मजाले गर्न सकिन्छ, ठिक छ। अब यसबाट इन्ड करेक्सन पनि निकाल्नु पर्ने हुन्छ। त इन्ड करेक्सन निकाल्नको लागि
केही फर्मुलाहरू यहाँनिरबाट हामी बनाउन सिकौँ। इन्ड करेक्सन भनेको सी को भ्यालु निकाल्नु छ। त सी को भ्यालु निकाल्नको लागि एड गरिदिउँ, यसलाई र यसलाई एड गरिदिउँ, इक्वेसन 1 र इक्वेसन 2 लाई एड गरिदिउँ। त्यो हुन्छ L1 प्लस L2 प्लस 2C भइदिन्छ। अनि यो λ/4 र 3 λ/4 जोड्दाखेरि 4 λ/4, 4 र 4 काटिन्छ, अर्थात् 2C इज इक्वल टु यहाँनिर कति आयो त हाम्रो λ/4 λ इक्वल गरेर चाहिँ λलाई हामी एलिमिनेट गरौँ है त, λलाई एलिमिनेट गरौँ, एड गरेर भएन, यसलाई यहाँबाट λको भ्यालु निकालौँ। λको भ्यालु निकालेपछि λ इज इक्वल टु 4L1 प्लस 4C हुन्छ यसमा। अनि यहाँनिर चाहिँ हाम्रो λ इज इक्वल टु कति आउँछ, λ इज इक्वल टु 4/3L2 प्लस C भनेर आउँछ। यो λको भ्यालु यहाँबाट पुट गरिदिउँ, कति छ 4L1 प्लस 4C इज इक्वल टु 4/3L2 प्लस C भनेर छ। यसलाई सोल्भ गरेर C को भ्यालु निकाल्नु छ। सो 12L1 प्लस 12C इज इक्वल टु 4L2 प्लस 4C। यहाँबाट सोल्भ गरौँ, यो L1 र L2 लाई एकतिर, C लाई एकतिर, सो C वाला यता लिएर 12C बाट 4C घटायो भने 8C हुन्छ। अनि यो 4L2 माइनस 12L1 हुन्छ। सबैलाई 4 ले डिभाइड गरिदियो, 2C इज इक्वल टु L2 माइनस 3L1 भयो। देयरफोर करेक्सन फ्याक्टर, इन्ड करेक्सन फ्याक्टर इज इक्वल टु L2 माइनस 3L1/2। यो फर्मुला पनि हामीले गर्छौँ। त यसमा के गर्नु छ, दुईटैबाट लेम्डा वेभलेन्थ निकाल्नु छ र लेम्डालाई इक्वेट गर्नु छ। ठिक छ, त्यसरी हामीले यो पनि गर्न सक्छौँ। यो दुईटै फर्मुला हामीले युज गर्छौँ केही न्युमेरिकलहरुमा, ओल्ड इज गोल्डमा पनि छ, पास्ट क्वेसन पनि हो, सोधेको पनि छ। ओके, अब लास्ट फर्मुला एउटा डिस्कस गरौँ। लास्ट फर्मुला भनेको केसँग रिलेटेड भने ट्रान्सभर्स वेभसँग, स्ट्रिङमा फर्म हुने ट्रान्सभर्स वेभसँग। सो रिलेटेड टु स्ट्रिङमा फर्म हुने ट्रान्सभर्स वेभसँग रिलेटेड फर्मुला डिस्कस गरौँ। त स्ट्रिङमा भएको ट्रान्सभर्स वेभको भेलोसिटी निकाल्ने फर्मुला हाम्रो के हो, अंडर रूट T/μ, मास पर युनिट लेन्थ। T फर टेन्सन, यो अघिल्लो न्युमेरिकल भिडियोमा नै हामीले कुरा गरेको थियौँ, म्यू इज इक्वल टु मास पर युनिट लेन्थ। ओके, र यहाँनिर हाम्रो जुन छ यो भेलोसिटीको फर्मुला हामीले लेख्न सक्छौँ लेम्डा इन्टु एफ, भनेपछि यहाँबाट एफ इज इक्वल टु आउँछ 1/λ टाइम्स T/μ भन्ने। अब यसबाट हामीले के डेरिभेसनहरू गर्नुपर्ने हुन्छ, यो म्यू को भ्यालुलाई m/l को फर्ममा चेन्ज गरिदिउँ, र यो लेम्डा पनि जुन छ लेम्डालाई पनि फन्डामेन्टल मोडमा लिएर, फन्डामेन्टल मोड स्ट्रिङको फन्डामेन्टल मोडमा के हुन्थ्यो, L इज इक्वल टु λ/2 आउँथ्यो, ओपन अर्गेन पाइप जस्तो हैन। सो फन्डामेन्टल मोडको केस लियो भने यहाँबाट λ इज इक्वल टु 2L आउँछ। भ्यालु रिप्लेस गरौँ है त। सो 1/2L अंडर रूट टेन्सन डिवाइडेड बाई मास पर लेन्थ। अब लेन्थ यता माथि लगिदियो यसको 1/2L अनि अंडर रूट टेन्सन इन्टु लेन्थ। मासलाई डेन्सिटी र भोल्युमको फर्ममा लेख्यो भने के हुन्छ, डेन्सिटी इन्टु भोल्युम, डेन्सिटी इन्टु भोल्युम आउँछ यहाँनिर। अब डेन्सिटी इन्टु भोल्युम, भोल्युमको ठाउँमा फेरि के लेख्दियो, एरिया इन्टु लेन्थ। लेन्थ भनेको वायरको लेन्थ, क्या लेन्थ अफ वायर, अनि वायरको क्रस सेक्सनल एरिया जसको डायमिटर अथवा रेडियस R छ अथवा डायमिटर D छ। यो वायरको क्रस सेक्सनल एरिया, यसको डायमिटर यो D छ, D दिइरहेको छ, र लेन्थ L दिइरहेको छ। त डायमिटर D दिएको छ भने यसको क्रस सेक्सनल एरिया A इज इक्वल टु हुन्छ पाई डायमिटरको स्क्वायर बाई 4, पाई R स्क्वायरलाई डायमिटरको फर्ममा लेख्दा यो आउँछ। सो यसमा त यो L र L कट्यो। अब एरियाको ठाउँमा राख्नु पर्यो पाई D स्क्वायर बाई 4। त यहाँनिर 1/2L अंडर रूट T बाई डेन्सिटी इन्टु पाई D स्क्वायर बाई 4। D स्क्वायर बाई 4 बाट बाहिर निस्किने के हो त, D स्क्वायर बाई 4, यो 4 माथि जान्छ, 4/D स्क्वायर हुन्छ। सो 4/D स्क्वायर बाट बाहिर निस्किने भनेको 2/D हो। सो 2/D बाहिर निस्केपछि यो 2 1/2L इन्टु 2/D बाहिर निस्क्यो, यहाँ भित्र बस्छ टेन्सन डिवाइडेड बाई डेन्सिटी इन्टु पाई, 2 र 2 कट्यो। अब बच्यो के त यहाँनिर 1/लेन्थ D अनि अंडर रूट T/पाई डेन्सिटी। ओके, सो फ्रिक्वेन्सी जुन छ हाम्रो
फन्डामेन्टल मोडको फ्रिक्वेन्सी छ 1/LD √T/पाई डेन्सिटी। यो हाम्रो फर्मुला भयो। सो फन्डामेन्टल फ्रिक्वेन्सी 1/LD टेन्सन T/पाई डेन्सिटी, यो फर्मुला हालेर गर्ने हो। ओके, यतिसम्म हामीले फर्मुला डिस्कस गऱ्यौँ। फन्डामेन्टल मोडको छ भने यहाँनिर 1 आउँछ है त, फन्डामेन्टल मोडको। अब यो फन्डामेन्टल मोडको फ्रिक्वेन्सीलाई हामीले F1 मान्छौँ हैन, हल्का त्यो पनि भनिदिउँ, यसलाई F1 मान्छौँ। अब मानौँ सेकेन्ड मोडको निकाल्नु छ, त F2 = 2F1 हुन्छ, हामीलाई थाहा छ। त यो फर्मुलामा यहाँनिर यो पुरैसँग 2 ले मल्टिप्लाई गरेपछि के हुन्छ, 2LD √T/पाई डेन्सिटी, यसरी हुन्छ। त्यसपछि थर्डको निकाल्नु पर्यो भने 3LD हुन्छ। भनेपछि nth मोडको निकाल्नु पर्यो भने nF1 हुन्छ, भनेपछि n/LD √T/पाई डेन्सिटी। ल, यति कुरो बुझिसकेपछि अब हामी न्युमेरिकलमा हाम फाल्छौँ। ठिक छ, न्युमेरिकलमा पौडी खेल्छौँ, हाम फालेर डुब्ने होइन, पौडी खेल्छौँ त्यहाँनिर। ओके, झटपट झकास रिभिजनको फर्मुला, वेव्स इन पाइप्स एन्ड स्ट्रिङ्स हामीले फुल रिभ्यू गऱ्यौँ। यति फर्मुला बुझ्दाखेरि तपाईँहरूको जुन छ थ्योरी पार्टमा पनि लगभग डेरिभेसनहरू पनि जुन गर्नुपर्ने हुन्छ, पाइप्सको, अर्गेन पाइपको, ओपन क्लोज स्ट्रिङ, यो सबैको फन्डामेन्टल मोड, ओभरटोन, हार्मोनिक्स, यो सबै कन्फ्युजन पनि दूर हुन्छ। अनि कन्सेप्टै नभइकन न्युमेरिकलमा हाम फालेर केही पनि काम छैन, एन्सर मात्रै निकाल्नु ठुलो कुरा होइन। सो फर्स्ट अफ अल विल गो थ्रु द ओल्ड इज गोल्ड है त। ओल्ड इज गोल्डको क्वेसन्सहरूको थ्रुबाट हामी जान्छौँ। मसँग अस्मिता पब्लिकेसनको होइन, रिड मोर पब्लिकेसनको ओल्ड इज गोल्ड छ। क्वेसनहरू सेमै हुने हो। म तपाईँहरूलाई चाहिएमा कमेन्ट गर्नु होला, यसको PDF फाइलको लिङ्क हालिदियो ल। सो न्युएस्ट क्वेसनदेखि गर्दै जान्छु, 2076 देखिको प्रब्लम हेर्दै जान्छु है त। क्वेसन नम्बर 1 चाहिँ हाम्रो छ 2076 मा सोधेको। अब बी लेखेको छ यहाँनिर एरिया कोड। ओके, अ वायर हुज मास पर युनिट लेन्थ, एउटा तार छ जसको मतलब वायरसँग रिलेटेड छ, स्ट्रिङसँग रिलेटेड क्वेसन बुझिहाल्यो। अब पढ्दै जाउँ, के थाहा कम्बाइन गरेर दिएको छ कि अथवा यही मात्र दिएको छ। सो वायर हुज मास पर युनिट लेन्थ, त ल्याङ्ग्वेज लेख्नुहोस् गिभनमा। मास पर युनिट लेन्थलाई के लेखिन्छ, म्यू, ल्याङ्ग्वेजमा लेख्नुहोस् अनि बल्ल इज 10⁻³ kg/m³। ठिक छ, यति भनेको छ। यो क्वेसनको लिङ्क चाहिँ मैले डिस्क्रिप्सनमा राखिदिएको छु है त, त्यहाँबाट डाउनलोड गर्न सक्नुहुन्छ, त आफ्नो ओल्ड इज गोल्डबाट हेर्दा नि हुन्छ। ओके, इज स्ट्रेस्ड बाई अ लोड अफ 5 kg ओभर द 2 ब्रिजेस अफ सोनोमिटर वायर 1 मिटर अपार्ट भनेको छ। ठिक छ, त जुन तार छ यहाँनिर एकतिर फिक्स गरिएको छ, over the 2 bridges of sonometer wire 1 meter apart is struck at its middle point भनेर भनेको छ। सो यो सोनोमिटरमा यसरी झुन्डाएर राखेको वायरमा एकतिर 4 kg को लोड यो होरिजेन्टल सर्फेसमा छ, यहाँनिर यसलाई अड्याएर राखेको चाहिँ फिक्स गरेर, र यहाँनिर चाहिँ स्लाइडिङ जस्तो बनाएर यहाँनिर 4 kg को यसमा लोड झुन्डाइएको छ। 4 kg को लोड झुन्डाइएको छ र यसको बिचबाट स्ट्रक गर्यो, मतलब यसलाई टिङ्ग जसरी गिटारको तार जसरी तन्काइयो। अब ठ्याक्कै बिचबाट स्ट्रक गर्नुको मतलब फन्डामेन्टल मोड दिनु हो। यो स्ट्रेस्ड वायर भयो, यहाँनिर पनि रिजिड हुन्छ यो, किनकि यहाँ टेन्सन दिइरहेको छ 4 kg ले। 4 kg भनेको यसको टेन्सन वेटसँग बराबर हुन्छ, mg सँग बराबर हुन्छ यसमा पर्ने टेन्सन। सो यसको यदि स्टेसनरी वेभको फर्मेसन हेऱ्यो भने यस्तो खालको हुन्छ, यहाँनिर नोड, यहाँनिर नोड, यहाँ बिचमा एन्टी नोड फर्म हुन्छ। फन्डामेन्टल मोडमा हुन्छ किनकि मिडलमा स्ट्रक गरेको छ। सो यसको जुन लेन्थ छ, लेन्थ इज इक्वल टु कति आयो त, नोड टु नोड λ/2 भनेर आउँछ। यो कुरा हामीले पहिला बुझ्नु पर्यो। त्यसपछि 4 kg मास लेखिहाल्यो, मिडलमा स्ट्रक गरेको छ भनेपछि हामीले त्यो बुझ्यौँ। वाट विल बी वेभ लेन्थ एन्ड फ्रिक्वेन्सी अफ इट्स फन्डामेन्टल भाइब्रेसन। अब मिडलमा स्ट्रक गरेको भनेर फन्डामेन्टल मोडको यसले हिन्ट त दिइहाल्यो। अब त्यसपछि के सोध्दैछ, लेम्डाको भ्यालु वेभ लेन्थ वाट, λ इज इक्वल टु वाट, अनि फ्रिक्वेन्सी इज इक्वल टु वाट। सो यहाँनिर
टेन्सन इज इक्वल टु हामीले वेट लेख्छौँ यम इन्टु जी गर्छौँ 4 इन्टु 10 राख्दा हुन्छ सजिलो क्यालकुलेसनको लागि 14 न्युटन भनेर आउँछ। अनि सोधेको के हो फन्डामेन्टल मोड हो यहाँनिर लेख्ने सिन्स इट इज स्ट्रक एट द मिडलमा भएकोले फन्डामेन्टल मोडमा भाइब्रेट गर्छ। सो यसमा यल इज इक्वल टु λ/2 इम्प्लाइज द्याट λ इज इक्वल टु 2l। सो लेन्थ पनि दिइरहेको छ आई थिङ्क यसमा लेन्थ भनिरहेको छ 1 मिटर अपार्ट। सो यो दुईवटा ब्रिजेस बिचको जुन डिस्टेन्स छ यो 1 मिटर दिइरहेको छ। सो 1 मिटर अपार्ट भनेपछि लेन्थको भ्यालु कति भयो त 1 मिटर भयो एलको भ्यालु 1 मिटर भयो। सो एलको भ्यालु 1 मिटर गिभनमा लेख्दियो अनि यहाँनिर 2 इन्टु 1 मिटर राख 2 मिटर हुन्छ। लेम्डाको भ्यालु आयो इम्प्लाइज द्याट लेम्डा इज इक्वल टु 2l 2 मिटर निस्क्यो। अब निकाल्नु के छ फ्रिक्वेन्सी। त फ्रिक्वेन्सी निकाल्ने फर्मुला हामीले भर्खर पढेको फ्रिक्वेन्सी निकाल्ने फर्मुला के थियो यो फर्मुला अंडर रूट बेसिक फर्मुला है त त्यो लास्ट वाला फर्मुला युज नगरी हामीले टेन्सन छ त टेन्सन डिवाइडेड बाई मास पर युनिट लेन्थ। अब मास पर युनिट लेन्थ निकालेको छैन निकालेर गर्दा नि हुन्छ के मास पर युनिट लेन्थ दिइराकै छ निकाल्नै परेन। भनेपछि टेन्सनको भ्यालु कति 40 न्युटन मास पर युनिट लेन्थ कति 10⁻³ राखौँ। अनि यहाँनिर केही छुटिरहेको छ यहाँनिर 1 बाई यो त भेलोसिटी निकाल्ने फर्मुला फ्रिक्वेन्सीमा यहाँनिर के हुन्थ्यो यहाँनिर लेम्डा आउँछ त लेम्डाको भ्यालु कति छ 2l छ। फर्मुला हाम्रो भेलोसिटी निकाल्ने चाहिँ अंडर रूट t/μ हो। सो v इज इक्वल टु त लेम्डा एफ हो लेम्डा एफ निकाल्नु छ भने 1 बाई लेम्डा हुन्छ त्यो लेम्डाको ठाउँमा यहाँ के राखेको 2l राखेको। त्यसलाई फटाफट बुझ्नुपर्छ है झटपट झकास रिभिजन हो नि त। ओके सो यहाँ भ्यालु पुट गर 2l यहाँनिर 1/2 नै आउँछ 2 मिटर टेन्सनको भ्यालु 40 त्यसपछि मास पर युनिट लेन्थ 10⁻³ एन्सर कति दिन्छ यसले 2 मिटर त आइसक्यो वेभलेन्थ र फ्रिक्वेन्सीको कति आउँछ 100 हर्ट्ज। ओके ल ठिक छ नेक्स्ट क्वेसनमा जाउँ। लगभग यहाँनिर पुरै क्वेसन्सहरू नन रिपिटेड तरिकाले एरेन्ज गरिएको छ त्यही भएर लस्करै यसरी हिन्ट दिँदै जान्छु म तपाईँहरूको लागि। क्वेसनमा पीडीएफ लिङ्क हालिदिन्छु ओल्ड इज गोल्डको। क्वेसन नम्बर 2 क्वेसन नम्बर 2 मा स्टिल वायरसँग रिलेटेड क्वेसन छ। अब लेन्थ 20 सेन्टिमिटर लेन्थ दिइरहेछ मास दिइरहेछ ठिक छ के दिइरहेछ लेन्थ दिइरहेछ 20 सेन्टिमिटर त मिटरमा चेन्ज गर मास दिइरहेको छ ग्राममा 5 ग्राम केजीमा चेन्ज गर हैन। अन्डर द टेन्सन दिइरहेको छ टेन्सन कति दिइरहेछ 500 न्युटन। अनि त्यसपछि कुन सालको मैले साल लेखिने हैन 2074 बी है त। अनि त्यसलाई टाइडेड बोथ इन्ड दुईटै इन्डमा त्यसलाई बाँधिएको छ। क्यालकुलेट द फ्रिक्वेन्सी अफ फन्डामेन्टल मोड अफ भाइब्रेसन त सिम्पल छ मास पर युनिट लेन्थ म्युको भ्यालु निकाल पहिलालाई कन्भर्ट गर त्यसपछि हाम्रो v इज इक्वल टु अंडर रूट t/μ हो हैन। फ्रिक्वेन्सी फन्डामेन्टल फ्रिक्वेन्सीको फर्मुला के हो 1/2l अंडर रूट t/μ यही फर्मुला हाल्ने हो गर्ने हो। एन्सर कति आउँछ एन्सर भनिदिन्छु म यसको एन्सर आउँछ लक कति लागिरहन्छ यार 353.5 हर्ट्ज। ल यसलाई अब फटाफट भ्यालु राखेर क्यालकुलेट गर्दा हुन्छ धेरै टाइम वेस्ट गर्नुहुन्न कन्सेप्ट रिकल गर्नुस् अनि भ्यालु राखेर गर्नु। थर्ड नम्बर क्वेसन कुन इयरको हो हेरौँ इयर पहिला इयर यसको 2073 यस अनि 2069 यस 2 वर्ष सोधेको छ दुईचोटि। पियानो फोर्ट भनेको छ मतलब पियानोको सर्फेसमा वायर तन्काएर राखिएको छ जसको डायमिटर दिएको छ 0.90 मिलिमिटर इज रिप्लेस्ड बाई एनदर वायर साटासाट गरेको मतलब फर्स्ट केसमा पहिलो डायमिटर भनेको 0.90 मिलिमिटर छ मिटरमा चेन्ज गर्दा हुन्छ अथवा यतिकै पनि गर्न सकिन्छ हेरौँ गर्दा राम्रो। म्याटेरियल सेम छ वायरलाई रिप्लेस गरियो अर्को डायमिटर D2 त कति छ अर्को डायमिटर 0.93 मिलिमिटर। सो दुईटा डायमिटर दिएको केसमा युजुअली रेसियो लगाएर गर्छौँ हामीले हैन कन्भर्ट गर्दा नि भयो अथवा यतिकै पनि सोल्भ गर्न सक्छौँ। इफ द टेन्सन अफ द वायर इज सेम एज द बिफोर पहिलाको जतिकै टेन्सन छ टेन्सनलाई चेन्ज गरिएन वाट इज द पर्सेन्टेज चेन्ज इन फ्रिक्वेन्सी त वायरको डायमिटर चेन्ज गर्नाले के फ्रिक्वेन्सी चेन्ज हुन्छ
फर्मुला रिकल गरेर f इज इक्वल टु 1/2l, यो त लेन्थलाई चेन्ज गरिएको छैन, अन्डर रुट टी बाई जुन म्यू छ, यो मास यसको जुन छ डायमिटर चेन्ज गर्नाले यो पातलो तार र यो मोटो तार लेन्थ सेम राख्यो, टेन्सन सेम राख्यो, सबै कुरो सेम राख्यो, तर डायमिटर चेन्ज हुनाले मास चेन्ज हुन्छ नि। मास चेन्ज हुनु भनेको मास पर युनिट लेन्थ चेन्ज हुनु हो नि, भनेपछि पक्कै पनि असर पर्दो रहेछ। तर डायमिटरको फर्ममा हामीले फर्मुला यसको डेराइभ गरेको थियो 1/LD अन्डर रुट टी बाई पाई डेन्सिटी, याद गर। फन्डामेन्टल मोडको लागि फर्स्ट मोड, सेकेन्ड मोड भयो 2/LD, थर्ड मोड भएको भए 3/LD, फर्स्ट हार्मोनिक भन्ने नि हुन्छ, सेकेन्ड हार्मोनिक भयो 2/LD, अरू सबै सेम। सो यहाँनिर के देखिरहेछौँ, यहाँनिर देखिरहेछौँ त्यो वायरको थिकनेस बढाउनाले के चेन्ज हुँदैन, लेन्थ चेन्ज हुँदैन, टेन्सन चेन्ज हुँदैन भनेको चाहिँ पाई त कन्स्ट्यान्ट नै हो। अब यो जुन डेन्सिटी छ, वायर मैले यत्रो वायर लिउँ अथवा लामो वायर लिउँ, म्याटेरियलै चेन्ज गरेको छैन भने डेन्सिटी इन्टेन्सिभ प्रोपर्टी हो, एक्सटेन्सिभ प्रोपर्टी होइन, मतलब साइज बढायो भन्दैमा डेन्सिटी बढ्ने कुरो छैन यसमा। सो डेन्सिटी नि कन्स्ट्यान्ट रहन्छ, टेन्सन कन्स्ट्यान्ट, पाई कन्स्ट्यान्ट, लेन्थ पनि कन्स्ट्यान्ट, अर्थात् मात्र भेरिएबल भनेको डायमिटर। सो यहाँबाट रिलेसन के दियो, फ्रिक्वेन्सी इज इन्भर्सली प्रोपोर्सनल टु डायमिटर। सो यहाँबाट हामीले F1 इज इन्भर्सली प्रोपोर्सनल टु D1 अनि त्यसै गरी F2 इज इन्भर्सली प्रोपोर्सनल टु D2। त रिलेसन बनाऊ, F1/F2 इज इक्वल टु D2/D1, इन्भर्स छ त्यही भएर क्रसमा राख, ठिक छ, ओके। त यहाँनिर लेख्छौँ सिन्स, अब त्यो सिन्स यहाँनिर टेन्सन त्यसपछि लेन्थ, टेन्सन एन्ड लेन्थ आर कन्स्ट्यान्ट, वी क्यान राइट फ्रिक्वेन्सी इन्भर्सली प्रोपोर्सनल टु डायमिटर। सो वी गेट, त्यसपछि हामीले के पाउँछौँ, F1/F2 इज इक्वल टु D2/D1। यो फर्मुला हाम्रो क्रिएट हुन्छ, त्यो मैले बुझाएको, त्यसपछि तिमीहरूले डाइरेक्ट लिन सक्छौ। फटाफट झटपट झकास रिभिजन हो नि त। त यहाँ सोधेको के छ भने पर्सेन्टेज चेन्ज इन द फ्रिक्वेन्सी, वाट इज द पर्सेन्टेज चेन्ज इन द फ्रिक्वेन्सी अफ फन्डामेन्टल मोड। यति डायमिटर हुँदाखेरिको फन्डामेन्टल मोड F1, D2 डायमिटर हुँदाखेरिको फन्डामेन्टल मोड F2। अब चेन्ज त भयो, डायमिटर बढ्यो भने इन्भर्सली प्रोपोर्सनल छ होइन, डायमिटर बढ्यो भने फ्रिक्वेन्सी के हुन्छ, घट्छ। भनेपछि यहाँ डायमिटर बढिरहेछ, फ्रिक्वेन्सी घट्छ, F2 को भ्यालु घट्छ, कतिले घट्यो, चेन्ज भनेको छ त घट्छ भनेर त बुझ्यौँ, त कतिले घट्यो पत्ता लगाउनु छ, पहिलाको तुलनामा अहिले कतिले घट्यो त्यो पत्ता लगाउनु छ, ओके। अर्थात् चेन्ज इन फ्रिक्वेन्सी पर युनिट ओरिजिनल फ्रिक्वेन्सी इन्टु 100%, यो निकाल्नु छ है त। सो चेन्ज इन फ्रिक्वेन्सी भनेको कसरी निकाल्ने, सुरुको फ्रिक्वेन्सी बढी छ माइनस सेकेन्डको फ्रिक्वेन्सी बाई सुरुको फ्रिक्वेन्सी इन्टु 100%, यसको भ्यालु पत्ता लगाउनु छ। त्यहाँ सबभन्दा पहिला अब सबै यहाँ F1 F2 लेखिसकेपछि तिमीले यहाँ के गर भने F1 इज इक्वल टु D2 भनेको कति छ 0.93 अनि बाई D1 भनेको 0.90, मिलिमिटर क्यान्सल, यहाँनिर F1 लाई F2 को फर्ममा लेख्थ्यो र यो भ्यालु लगेर यसमा रिप्लेस गरिदियो। हामीलाई निकाल्ने भनेको यसको भ्यालु चेन्ज, पर्सेन्टेज चेन्ज इन फ्रिक्वेन्सी निकाल्नु छ। त यसरी फर्मुला हो, त यसमा भ्यालु पुट गर। F1 भनेको 0.93 बाई 0.90 F2 माइनस F2 डिभाइड बाई त्यसपछि हाम्रो यसमा के छ 0.93 डिभाइड बाई 0.90 F2 इन्टु 100%। त्यो सबैबाट माथिबाट F2 तल पनि F2 काटिन्छ अनि यहाँ 1 बच्छ। त एलसीएम ल्याऊ, 0.93 बाट 0.90 एलसीएम लिएर घटायो भने 0.03 बच्छ अनि डिभाइड बाई 0.90। यहाँ त यो फ्र्याक्सनलाई उल्टाइदेऊ, 0.90 डिभाइड बाई 0.93 यस्तो हुन्छ। यो र यस ठीक छ नि, केही मिस्टेक भएको छैन या यसलाई यहाँबाट घटायो 0.03 आयो डिभाइड बाई यति छ। F2 क्यान्सल भइसक्यो। यो फ्र्याक्सन हाम्रो ठ्याक्कै के भयो त उल्ट्यो, फ्र्याक्सन उल्ट्यो, ओके। यो रे कट्यो इन्टु 100%। अब हाम्रो कति आउँछ यो 0.03 इन्टु 100 गर्दाखेरि 3/0.93 भनेर आयो, 3/0.93 भनेर आयो। मल्टिप्लाई गर्यो हामीले यसलाई 3/0.93 क्याल्कुलेट गरौँ कति आउँछ है त।
सो यो डिभाइड गर्दा यहाँनिर पर्सेन्टेजको फर्ममा 3.2258 भनेर हामी एक डिजिट मात्र लेख्दा हुन्छ पोइन्ट पछि, अथवा 2258 पुरै लेखिदिँदा नि हुन्छ। ल 3.2% भनेर बुकमा एन्सर दिइरहेको छ। ठिक छ, ओके, क्यालकुलेसन गरिहाल्छौ तिमीहरूले। त्यसपछि जाउँ अब नेक्स्ट क्वेसनमा। झटपट झकास रिभिजन। ओके, 4 नम्बर टोटल 16 वटा क्वेसन छ। हेरौँ कतिवटा भ्याइन्छ, पुरै भ्याइन्छ कि आधी भ्याइन्छ कि, सकेसम्म झटपट सकाउने कुरा गर्ने हो। भएन भने सेकेन्ड पार्ट निकाल्नु पर्छ कि यसैको लागि। हेरौँला 5 नम्बरमा के छ कि भनेर। 5 नम्बरको क्वेसन 4 नम्बरमा आएको क्या अरे हामी। 4 नम्बरमा अघि 3 नम्बरको गरेको थियौँ। यो चाहिँ 2072 सालको यसमा सोधेको क्वेसन हो। त्यसमा क्वेसन के छ भने अन अ डे व्हेन स्पिड अफ साउन्ड इज 345, स्पिड अफ साउन्ड इज 345 भनेपछि गिभन लेखिदिइहाल्यो। यस्तो कुनै दिन थियो जसमा केही ह्युमिडिटी थियो होला डेमा, त्यो ह्युमिडिटी भएको केसमा स्पिड अफ साउन्ड कति छ 345 मिटर पर सेकेन्ड। फंडामेंटल फ्रिक्वेन्सी अफ अ क्लोज्ड अर्गेन पाइप, क्लोज्ड अर्गेन पाइप को फंडामेंटल फ्रिक्वेन्सी दिइरहेको छ कति त 220 हर्ट्ज। सो फंडामेंटल फ्रिक्वेन्सी अफ क्लोज्ड अर्गेन पाइप, क्लोज्ड अर्गेन पाइप को फंडामेंटल फ्रिक्वेन्सी हो। अझै पढ्दै जाउँ। द सेकेन्ड ओभरटोन अफ दिस पाइप हैज सेम वेवलेंथ एज द थर्ड हार्मोनिक अफ एन ओपन पाइप। हाउ लङ इज द ओपन पाइप? ओपन पाइप क्लोज पाइप, ओपन पाइप क्लोज पाइपलाई कम्बाइन जस्तो गरेर दियो। जुन यो एफ दियो यो कसको फ्रिक्वेन्सी हो? फंडामेंटल फ्रिक्वेन्सी, फंडामेंटल मोड फ्रिक्वेन्सी अफ क्लोज्ड अर्गेन पाइप सीओपी है त, त्यति लेख्यौँ। अकॉर्डिंग टू क्वेसन के भन्दैछ? द सेकेन्ड ओभरटोन अफ दिस पाइप हैज सेम वेवलेंथ। सो वेवलेंथ भनेपछि लेम्डा लेख्छु सर्टकटमा है त। लेम्डा अफ सेकेन्ड ओभरटोन अफ क्लोज्ड अर्गेन पाइप सीओपी इज इक्वल टू, अब यसको चाहिँ लेम्डा, अर्को लेम्डा के त? लेम्डा अफ थर्ड हार्मोनिक अफ ओपन अर्गेन पाइप। ल त यसको सेकेन्ड ओभरटोन भनेको, फर्स्ट ओभरटोन भनेको यो क्लोज अर्गेन पाइपमा रेसियो के हुन्छ 1:2, 3:5 यसरी हुन्छ। अनि ओपनमा के हुन्छ 1:2, 2:3 हुन्छ फ्रिक्वेन्सीको रेसियो। त यसको फर्स्ट हार्मोनिक, थर्ड हार्मोनिक र यो फिफ्थ हार्मोनिक, सेकेन्ड ओभरटोन भनेको फिफ्थ हार्मोनिक र यसको थर्ड हार्मोनिक भनेको यो फंडामेंटल, यो फर्स्ट ओभरटोन, यो सेकेन्ड ओभरटोन। सो दुईटैको सेकेन्ड ओभरटोन नै हो रहेछ। यसो हेर्दा त्यहाँ थर्ड हार्मोनिक भन्यो, यहाँनिर ओभरटोन भन्यो। यसो डिटेलमा हेर्दाखेरि के थाहा पायो भने दुईटैको सेकेन्ड ओभरटोन नै रहेछ। अब कुरा के सोध्दैछ भने यो केसमा यसको थर्ड हार्मोनिक र यसको फिफ्थ हार्मोनिक अथवा सेकेन्ड ओभरटोन, त्यसको नि सेकेन्ड ओभरटोनको वेभलेन्थ बराबर भइरहेछ भने त्यो ओपन अर्गेन पाइपको वेभलेन्थ कति हुन्छ, के अरे लम्बाइ कति, लेन्थ कति? त लेन्थ चाहिँ डिफरेन्ट छ है, त्यसको मिनिङ लेन्थ चाहिँ के छ? डिफरेन्ट छ। सो लेम्डा इक्वल छ, भेलोसिटी त गिभन छ, भेलोसिटी कन्स्ट्यान्ट छ, लेम्डा पनि इक्वल छ दुईटै केसमा, भनेपछि फ्रिक्वेन्सी पनि त इक्वल हुन्छ, फ्रिक्वेन्सी पनि के हुन्छ? इक्वल हुन्छ। र सेकेन्ड ओभरटोनको फ्रिक्वेन्सी यहाँनिर के जनाइन्छ? F3 ले जनाइन्छ, F3 फर सीओपी। अनि यतापट्टि फ्रिक्वेन्सी पनि बराबर हुन्छ किनकि फ्रिक्वेन्सी भने V बाई लेम्डा हो। अनि यतापट्टि यसको फ्रिक्वेन्सीलाई हामीले F3 ड्यास भनेर लेख्थ्यौँ। अब फ्रिक्वेन्सी निकाल्ने फर्मुला के हो? सेकेन्ड ओभरटोनको लागि, त सेकेन्ड ओभरटोन यहाँ फंडामेंटल फ्रिक्वेन्सी दिइरहेछ। फंडामेंटल यो F3 कसको लागि? क्लोज अर्गेन पाइपको लागि। त यसमा यो 5 को मल्टिपल लाग्छ, यसमा 5F, क्लोज अर्गेन पाइपको 5F बराबर हुन्छ। सो यसलाई युज गरेर हामीले फ्रिक्वेन्सी पत्ता लगाउन सक्छौँ। F3 को भ्यालु नै आउँछ, F3 ड्यास को भ्यालु पनि आउँछ, एउटै भ्यालु हो दुईटैको। कति आउँछ? 5 × 220 हर्ट्ज मल्टिप्लाई गर्नुस् 220 × 5 शिफ्ट फिक्स 1100 हर्ट्ज आउँछ।
1100 हर्ट्ज निस्क्यो। फ्रिक्वेन्सी f3 ड्यास र f3 को भ्यालु यति निस्क्यो। अब हामीले के गरौँ भने यो जुन छ ओपन अर्गेन पाइपको लेन्थ निकाल्नु छ त लेन्थ र वेभलेन्थलाई रिलेट गर्नु पर्यो। लेन्थ र वेभलेन्थलाई ओपन अर्गेन पाइपमा के थियो हल्का रिकल गरौँ, एन्टी नोड नोड एन्टी नोड थियो। यो फर्स्ट मोड, फर्स्ट मोडमा दुईटा ग्याप, एउटा दुईटा ग्याप, अब दुईटा ग्याप अझै बढ्छ, हरेकमा दुईटा ग्याप बढ्छ, मतलब यो एउटा ग्याप भने λ/4 λ/4 2 λ/4 थियो। अब अझै दुईटा ग्याप बढ्ने भयो, मतलब एन्टी नोड नोड अनि एन्टी नोड अनि नोड अनि फेरि एन्टी नोड, अघि भर्खर हेर एउटा ग्याप दुईटा ग्याप तीनटा ग्याप चारवटा ग्याप भन्नाले यसको फर्स्ट हार्मोनिक, सेकेन्ड हार्मोनिक, थर्ड हार्मोनिक, मतलब सेकेन्ड ओभरटोनमा जाँदाखेरि अझै दुईटा बढ्छ। सो 2 बाट 4 आयो, 4 बाट 6 आउँछ, अर्थात् 6 λ/4 हुन्छ। यसको जुन लेन्थ हुन्छ त्यो कति हुन्छ 6 λ/4 सँग इक्वल हुन्छ। के को लागि? थर्ड हार्मोनिकको लागि, थर्ड हार्मोनिकको लागि। त यहाँबाट हामीले वेभलेन्थ निकाल्यो भने यसको लेम्डा इज इक्वल टु कति आउँछ, यसलाई काट्यो भने 3/2, सो यो 2l/3 भनेर आउँछ। यो कसको लागि हो? ओपन अर्गेन पाइपको वेभलेन्थ। अब ओपन अर्गेन पाइपको वेभलेन्थ त थाहा भयो। अब वेभलेन्थलाई युज कसरी गर्ने त भेलोसिटी दिइराछ, भेलोसिटी दिइराछ, फ्रिक्वेन्सी यहाँनिर दिइराको छ। त भेलोसिटी इज इक्वल टु फ्रिक्वेन्सी f3, यो लेम्डा पनि थर्ड हार्मोनिककै हो, सो थर्ड हार्मोनिकको फ्रिक्वेन्सी f3 ड्यास, यसलाई नि लेम्डा ड्यास मानिदेऊ, सो λ3 ड्यास यो भ्यालु पुट गर, यो 345 इज इक्वल टु f3 को कति आयो 1100 इन्टु λ3 ड्यासमा 2l/3 आयो। र यहाँबाट सोल्भ गरौँ, यहाँबाट सोल्भ गरेर जे कुरो निस्किन्छ त्यो हाम्रो के हो, लेन्थ अफ ओपन अर्गेन पाइप टु सटिस्फाई दिस कन्डिसन। यसबाट लेन्थ यसको निस्किन्छ, यो 2200 हुन्छ, यो यता गएर मल्टिप्लाई गर, यसबाट लेन्थको एन्सर कति आउँछ त? एन्सर म लेखिदिइरहेको छु, 47 सेन्टिमिटर दिएको छ है त। क्यालकुलेट गरेर हेरौँ, 2200 3 इन्टु 345 डिभाइड बाई 2200, त फिक्स 2 राख्यो भने 0.47 मिटर आउँछ, सेन्टिमिटरमा लग्यो। फिक्स 4 राख्यो भने अझै बढी होला, फिक्स 4 राख्यो भने 0.4705 मिटर आउँछ, सेन्टिमिटरमा चेन्ज गऱ्यो भने 47.05 सेन्टिमिटर आउँछ। अब बुकमा चाहिँ 47 मात्रै देखा, किनकि दुईटा डिजिटसम्म लियो। यो कसको लागि लेन्थ निकाले त? ओपन अर्गेन पाइपको लागि। त्यसै गरी क्लोज अर्गेन पाइपको लागि लेन्थ निकाल्छौ भने छुट्टै निस्किन्छ, ठिक छ, किनकि यसको जुन यो छ λ3 ड्यास निकाले, यसको फर्मुला 2l/3 बन्यो भने यसको लागि यो क्लोज अर्गेन पाइपको लागि जुन λ3 हुन्छ यसको फर्मुला डिफ्रेन्ट बन्छ। अनि त्यो लेम्डाको फर्मुला लेन्थसँग रिलेट हुने डिफ्रेन्ट बन्ने भएकोले लेन्थको एन्सर पनि डिफ्रेन्ट आउँछ। त्यो ट्राई गर, कमेन्ट गर्नु एन्सर निकालेर, कमेन्ट हेरेर म रेस्पोन्ड गरौँला कसले ठिक गर्यो। डिफ्रेन्ट एन्सर आउँछ, डिफ्रेन्ट एन्सर आउँछ दुईटैको लेन्थको लागि। 4 नम्बरको क्वेसनसम्म गऱ्यौँ हामीले, 1 घन्टा हुनलाई सिक्यो हैन, ठिकै छ, जाँदै जाउँ। 5 नम्बरको क्वेसन है त। अहिले क्वेसन 72 यसको थियो, अब 5 नम्बरको क्वेसन। 5 नम्बरको क्वेसन 2072 सी 2070 डी मा सोधेको। ओके, अ वायर विथ मास 40 ग्राम इज स्ट्रेच्ड एट द एन्ड्स, जसमा 40 सेन्टिमिटर अपार, द वायर भाइब्रेट, फन्डामेन्टल मोड 60 हर्ट्ज, क्यालकुलेट द स्पीड अफ प्रोपागेसन अफ ट्रान्सभर्स वेभ इन द वायर एन्ड द टेन्सन भनेर छ है त। एकदम सिम्पल क्वेसन छ। यसमा के भन्दैछ भने अ वायर विथ मास 40 ग्राम, वायरको मास दिइरहेछ कति त 40 ग्राम, किलोग्राममा लान सकिहाल्छौ। त्यसपछि सो द्याट इट्स एन्ड्स आर टाइड डाउन एट 80 सेन्टिमिटर अपार्ट भनेको वायरको लेन्थ दियो कति त 80 सेन्टिमिटर, यसलाई मिटरमा लान सकिहाल्छौ, लानु जरुरी छ, किनकि यो निकाल्नु छ मास पर युनिट लेन्थ, m/l एसआई युनिटमा।
अनि त्यसपछि द वायर भाइब्रेट्स इन फन्डामेन्टल मोड विथ द फ्रिक्वेन्सी, फन्डामेन्टल मोडको फ्रिक्वेन्सी देखा 60 हर्ट्ज। क्यालकुलेट द स्पीड अफ प्रोपागेसन अफ ट्रान्सभर्स वेभ इन द वायर। त स्पीड निकाल्ने फर्मुला के हो? स्पीड इज इक्वल टु √T बाई मास पर युनिट लेन्थ। त टेन्सन दिएको छैन। अब कसरी निकाल्ने? त फन्डामेन्टल मोड भनेको छ, लेन्थ पनि दिइरहेको छ हैन। त फन्डामेन्टल मोडमा वायरको लागि, फन्डामेन्टल मोडमा वायरको लागि जुन लेन्थ छ, लेन्थ इज इक्वल टु के हुन्थ्यो? λ/2 हुन्थ्यो। त यहाँबाट वेभ लेन्थ निकाल्न सक्छौँ 2L गरेर। वेभ लेन्थ निस्क्यो भने अर्को फर्मुला नि छ अन्त भेलोसिटी निकाल्न, वेभ लेन्थ इन्टु फ्रिक्वेन्सी। फ्रिक्वेन्सी थाहा छ, वेभ लेन्थ थाहा छ, भेलोसिटी निस्किहाल्छ। भेलोसिटी सुरुमा निकाल अनि भेलोसिटी निकालिसकेपछि टेन्सन निकाल्नलाई भेलोसिटीलाई युज गर, भेलोसिटी निस्किन्छ, मास पर युनिट लेन्थ निकालिसकेको छ, टेन्सन निस्किहाल्छ, स्क्वायरिङ इन बोथ साइड गरेर। सिम्पल, भेरी सिम्पल। यसरी गरियो भने त सकिन्छ नि हैन। सबै क्वेसन सोल्भै गरिदिनु पर्छ र हिन्ट दिए पनि हुन्छ, कतिमा त हिन्ट पनि दिनुपर्ने हुँदैन मैले। यसको एन्सर कति आउँछ भने भेलोसिटी 96 मिटर पर सेकेन्ड, 96 मिटर पर सेकेन्ड, टेन्सन आउँछ 460.8 न्युटन। कहिलेकाहीँ ओल्ड इज गोल्डको एन्सर पनि गलत हुनसक्छ, सो तिमीहरूले आफ्नो सबै तरिकाले क्रस चेक गर्नु, प्रोसेस भने अनुसार गरेछौ, फलो गरेछौ भने ठिक हुन्छ है त। ओके, 6 नम्बरको क्वेसन हेरौँ। 6 नम्बरमा 2071 यसमा सोधे क्वेसन। अ कर्ड अफ लेन्थ 1.5 मिटर, तारसँगै रिलेटेड छ, फिक्स्ड एट बोथ एन्ड। ओके, ट्रान्सभर्स वेभ तारसँगै रिलेटेड छ। सो गिभन लेन्थ कति दिएको छ? 1.5 मिटरमा फिक्स गरेको छ, एउटा इन्ड अर्को इन्ड फिक्स गरेको छ अनि लेन्थ अफ वायर हामीले लियौँ 1.5 मिटर। इफ द मास पर युनिट लेन्थ, मास पर युनिट लेन्थ दिइरहेको छ, अब कति दिएको छ? 1.2 ग्राम पर मिटर। किलोग्राम पर मिटरमा चेन्ज गर्ने, यो ग्रामलाई 1000 ले डिभाइड गरिदियो भने 0.0012 केजी पर मिटर भनेर निस्किन्छ। यसरी गरिदेऊ। अनि त्यसपछि टेन्सन दिइरहेको छ, टेन्सन इज इक्वल टु 12 न्युटन भनेर दिइरहेको छ। वाट इज द फ्रिक्वेन्सी अफ फन्डामेन्टल ओसिलेसन? अरे यार यस्तो सिम्पल क्वेसन छ। 1/2L √T/μ, यो निस्किहाल्छ। फन्डामेन्टल मोड भने त्यही भएर 1 हैन, सेकेन्ड मोड भनेपछि 2/2L गर्थ्यो, अनि त्यसपछि थर्ड मोड भनेपछि 3/2L गर्थ्यो। यसरी गर्थ्यो, त्यो अनुसार अघि नै सिकाएको। वाट इज द टेन्सन रिक्वायर्ड इन द यन इज इक्वल टु 3 मोड हैज द फ्रिक्वेन्सी अफ 0.50 किलो हर्ज भनेपछि सेकेन्ड क्वेसनमा के देखा भने यन इज इक्वल टु थर्ड मोड, मतलब थर्ड मोडको कुरा छ, थर्ड मोड छ अनि यसको फ्रिक्वेन्सी दिइरहेछ कति भने फ्रिक्वेन्सी इज इक्वल टु थर्ड मोडको F3 इज इक्वल टु 0.50 किलो हर्ज, अर्थात् किलो भनेपछि 1000 ले मल्टिप्लाई गर्ने हो 500 हर्ज आउँछ। ल ठिक छ। त्यसमा के सोधिरहेको? टेन्सन कति छ, थर्ड मोडको टेन्सन कति छ, फ्रिक्वेन्सी त दिइरहेछ। सो F3 को फर्मुला के हुन्छ? n इक्वल टु 3 हुन्छ। n/2L हाम्रो फर्मुला, 3/2L हुन्छ यहाँनिर √ टेन्सन/μ। यो टेन्सनलाई अब T ड्यास भनेर मान्थ्यो अथवा T3 भनेर लेख्दा नि हुन्छ, थर्ड मोडको टेन्सन। त F3 त दिइरहेकै छ, L पनि थाहा छँदैछ, यो मास पर युनिट लेन्थ थाहा छँदैछ, यसलाई युज गरेर स्क्वायरिङ गरेर सोल्भ गरेर टेन्सन निस्किन्छ। एन्सर कति आउँछ? त एन्सर आउँछ माथिपट्टिको हाम्रो आउँछ 33.34 हर्ज, 33.34 हर्ज, 33.34 हर्ज फ्रिक्वेन्सी आउँछ। अनि तलपट्टिको टेन्सनको एन्सर आउँछ 300 न्युटन। टेन्सनलाई चेन्ज गरिएको छ, टेन्सनलाई फिक्स राखेको भए त यसमा हाम्रो 3 टाइम्स बढी हुन्थ्यो नि त, यसको एन्सर भन्दा यो 3 टाइम्स बढी हुन्थ्यो। तर टेन्सनलाई चेन्ज गरेको त्यही भएर फ्रिक्वेन्सी पनि बढी भएको छ है त, टेन्सनले पनि असर पार्छ नि त। ओके ओके सर, झटपट झकास रिभिजन। ओके, अब नेक्स्ट क्वेसन 7 नम्बरमा जाउँ। 7 नम्बर रेजोनेन्स ट्युबको कुरा हुँदैछ है त। कुन सालको हो भने 2071 सी 2070 डी को क्वेसन। क्वेसनको लागि टेन्सन नलिऊ, क्वेसन राखेको छ तल लिङ्कमा, छैन भने कमेन्ट गर्नुहोस्। इन अ रेजोनेन्स ट्युब एक्सपेरिमेन्ट द फर्स्ट एन्ड सेकेन्ड रेजोनेन्स, फर्स्ट र सेकेन्ड रेजोनेन्समा के गरिन्छ? एउटा लेन्थ हुन्छ
ट्युबको, त्यसलाई बढाइन्छ पानीको लेभल घटाएर। सो त्यसमा फर्स्ट मोड र सेकेन्ड मोड जसरी लिन्छ त्यसलाई। वेयर अब्जर्भड एट 17 सेन्टिमिटर र 52.6 सेन्टिमिटर। त्यसमा हाम्रो गिभन जुन छ पहिलो लेन्थ L1 इज इक्वल टु 17 सेन्टिमिटर र सेकेन्ड लेन्थ L2 इज इक्वल टु 52.6 सेन्टिमिटर respectively. The tuning fork used as a frequency of 80 Hz and temperature was 80 भन्दैछ है। द ट्युनिङ फर्क वाज अफ फ्रिक्वेन्सी 80 भन्दैछ, मतलब फन्डामेन्टल मोडको फ्रिक्वेन्सी जुन छ एफ को भ्यालु जुन छ फ्रिक्वेन्सीको 512 हर्ज भनेर दिइरहेको छ। सो वेभ लेन्थ चेन्ज भएको छैन, भेलोसिटी चेन्ज भएको छैन, फ्रिक्वेन्सी चेन्ज भएको छैन, लेन्थ मात्रै चेन्ज भइरहेको छ। लेन्थ चेन्ज भएकोले त्यो नोट्स र एन्टी नोट्सको फर्मेसनको नम्बरमा चेन्ज आउँछ। टेम्परेचर दिइरहेको छ, टेम्परेचर T इज इक्वल टु T1 भनेर लेखिदिउँ यसलाई, अनि यसलाई F1 भनेर लेखिदिउँ। फन्डामेन्टल मोडको यो 27 डिग्री सेल्सियस इज इक्वल टु 273 जोड्यो भने यसमा 300 केल्भिन भनेर आउँछ हाम्रो टेम्परेचर। क्यालकुलेट द भेलोसिटी अफ साउन्ड इन एयर एट 0 डिग्री सेल्सियस एन्ड इन्ड करेक्सन अफ द ट्युब। भनेपछि भेलोसिटी एट 0 डिग्री सेल्सियस इज इक्वल टु वाट, अनि त्यसपछि इन्ड करेक्सन C इज इक्वल टु वाट। यो दुईटा कुरा सोधेको छ। ओके, तो भेलोसिटी एट 0 डिवाइड बाई भेलोसिटी एट गिवन टेम्परेचर, यो 27 डिग्री सेल्सियस को फर्मुला लेख्ने भने यसको फर्मुला टेम्परेचरसँग स्क्वायर रुटसँग डाइरेक्टली प्रोपोर्सनल हुन्छ। अघिल्लो भिडियो हेर्नु, झटपट झकास रिभिजनमा छ, प्लेलिस्टमा चेक गर्नुहोस्। यसमा यसको न्युमेरिकल गरिसकेको भए त्यहाँनिर हाम्रो रिलेसन बन्छ T0 बाई T1। सो 0 डिग्री सेल्सियस एट 0 डिग्री सेल्सियस टेम्परेचर हाम्रो के लिन्छौँ T0 इज इक्वल टु 273 केल्भिन। 0 डिग्री सेल्सियस भनेको यति। सो 273 300 यो भ्यालु त थाहा छ। अब V27 डिग्री सेल्सियस कति हुन्छ त्यो थाहा भएको भए यो पनि निस्किन्थ्यो। अब इन्ड करेक्सनको कुरा, पहिला V27 निकाल्न जानौँ अनि यो इन्ड करेक्सन पनि निकाल्न सकिहाल्छु। ओके ठिक छ। अब यहाँ L1 L2 दिइरहेको छ, ठिक छ। त यसबाट हामीले फर्मुला डेराइभ गरेको अगाडि याद गरौँ। भेलोसिटी निकाल्ने फर्मुला के थियो? F इन्टु 2 टाइम्स L2 माइनस L1। डाइरेक्ट फर्मुला, प्रोसेस वाइज पनि गर्न सक्छौँ। इन्ड करेक्सन निकाल्ने फर्मुला L2 माइनस 3 L1 डिवाइड बाई 2 निस्किहाल्छ। अनि यो जुन भेलोसिटी निकाल्छ 27 डिग्री सेल्सियसको भेलोसिटी निकाल्छ। 27 V27 भनेर लेख्दिउँ न। यो निस्केपछि यहाँनिर T0 T1 को भ्यालु राखेर V0 त निस्किहाल्छ। इन्ड करेक्सनको लागि यो फर्मुला हालेर निस्किहाल्छ। अब यसलाई कसरी डेराइभ गरेको अगाडि हेर, फर्मुला डिस्कसनमा बताएको थिएँ मैले। ओके, यसको एन्सरको कुरा एन्सर भनेन मैले। यसको 7 नम्बरको 347.7 मिटर पर सेकेन्ड भेलोसिटी अनि इन्ड करेक्सन 0.8 सेन्टिमिटर। ल ठिक छ। 8 नम्बरको क्वेसनमा जाउँ। 8 नम्बरको क्वेसन 269 बीमा 268 बीमा 267 मा 3 वर्ष सोधेको क्वेसनहरु छ र यसमा के छ त त्यो पनि हेरौँ। ओके, 8 नम्बरको क्वेसन हेरौँ जुन चाहिँ 2069, 68 र 67 तीन चोटी सोधेको क्वेसन हो। यसमा के भन्दैछ? ओपन पाइप, एन ओपन पाइप 30 सेन्टिमिटर लङ एन्ड क्लोज पाइप 23 सेन्टिमिटर लङ। दुईटै तरिको पाइप दिएको छ। क्लोज्ड ओपन अर्गेन पाइप भनेर दिएको छ, एउटा चाहिँ क्लोज्ड अर्गेन पाइप भनेर दिएको छ। दुईटै खालको अर्गेन पाइप भनेर दिएको छ। ओपन अर्गेन पाइपको लेन्थलाई L1 मान्दियौँ, कति दियो त 30 सेन्टिमिटर, अनि क्लोज अर्गेन पाइपको लेन्थलाई L2 मान्दियौँ चाहिँ 23 सेन्टिमिटर दिएको छ। बोथ अफ देम हेभ सेम डायमिटर सेम छ। इच साउन्ड्स देयर फर्स्ट ओभरटोन, दुईटैले फर्स्ट ओभरटोनमा साउन्ड गरिरहेछ। इफ दे आर इन रेजोनेन्स, दुईटै एकअर्काको रेजोनेन्समा छ भन्नु मतलब दुईटैको वेभ लेन्थ बराबर छ भन्न खोजिरहेछ। एन्ड इफ दे आर इन रेजोनेन्स फाइन्ड द इन्ड करेक्सन अफ दिस पाइप्स, यो दुईटै पाइप्सको इन्ड करेक्सन कति हुन्छ, इन्ड करेक्सन पत्ता लगाउनु भनेर भन्दैछ। पाइपको इन्ड करेक्सन पत्ता लगाउनु।
ओके सो ओपन अर्गेन पाइपको लागि दुईटै साइडमा ओपन भएकोले इन्ड करेक्सन हामीले दुई साइडमा जोड्नु पर्ने हुन्छ हैन। अनि यसमा फर्स्ट ओभरटोनको हामीले डायग्रामेटिक वेमा हेर्ने हो भने फर्स्ट ओभरटोन यसको जुन हुन्छ यहाँनिर एन्टी नोड यहाँनिर नोड एन्टी नोड बिचमा एउटा नोड हुन्थ्यो फन्डामेन्टलमा। अनि फर्स्ट ओभरटोन भनेको यसको फर्स्ट ओभरटोन भनेको सेकेन्ड मोडमा जाँदाखेरि एउटा एन्टी नोड र नोड थप्नु पर्थ्यो। एउटा यहाँनिर नोड एन्टी नोड अनि नोड। सो ग्यापिङ हेर 1 2 3 4 फर्स्ट ओभरटोन। सो फर्स्ट ओभरटोनमा यस्तो छ त कतिवटा ग्यापिङ छ 1 2 3 4 वटा ग्यापिङ छ। सो यसमा हामीले लेख्न सक्छौँ यसको जुन लेन्थ अनि यतापट्टि एन्टी नोड छ यहाँ पनि एन्टी नोड छ सी र सी को करेक्सन जोडिन्छ र यहाँनिर लेन्थ छ L1। सो L1 प्लस 2C इज इक्वल टु एउटा दुईटा तीनटा चारवटा छ हैन। भनेपछि 4 लेम्डा बाई 4 यो एउटा एन्टी नोड र नोड बिचको डिस्टेन्स लेम्डा बाई 4 चारवटा छ यस्तो ग्याप छ 4 लेम्डा बाई 4 अर्थात् L1 प्लस 2C इज इक्वल टु लेम्डा। एउटा यो केस बन्यो। यसको लागि पनि बनाऊ त यसको लागि जुन फर्स्ट ओभरटोन छ यो कस्तो हुन्छ त यसको लागि सुरुमा यहाँनिर एउटा नोड यहाँ एन्टी नोड हुने हो हैन। अब यसमा फर्स्ट ओभरटोनमा जाँदाखेरि एउटा नोड र एन्टी नोड थपिन्छ त नोड पछि यहाँ एन्टी नोड थप्यो एन्टी नोड पछि फेरि नोड अनि एन्टी नोड। सो एक ग्याप दुई ग्याप तीन ग्याप भयो। यसमा इन्ड करेक्सन एकतिर मात्रै देख्छौँ हामीले। सो यसमा L2 प्लस C इज इक्वल टु तीनटा ग्याप छ सो 3 लेम्डा बाई 4 अर्थात् 4L2 प्लस 4C इज इक्वल टु 3 लेम्डा भनेर आउँछ। त यहाँनिर लेम्डाको भ्यालु आइरहेछ त्यो भ्यालु यहाँनिर राख्थ्यौँ 4L2 प्लस 4C इज इक्वल टु 3 टाइम्स यति गरौँ। सो यो हुन्छ 3L1 प्लस 3 2 जा 6C। यसलाई सोल्भ गर L2 L1 को भ्यालु थाहा छँदैछ यो C र C लाइक टर्म भयो एकतिर लगेर सोल्भ गर C को भ्यालु आइहाल्छ है त। सिम्पल क्वेसन छ। C इज इक्वल टु कति आउँछ त्यहाँबाट C इज इक्वल टु 1 सेन्टिमिटर आउँछ। अरू केही निकाल्नु छैन यसमा। ओके अब 9 नम्बरको क्वेसनमा जाउँ है त। 9 नम्बरको क्वेसनमा जाउँ। 9 नम्बरको क्वेसन भनेको 2068